Welcome everyone, Pame Film and Music Festival 2020 मा यो चाहिँ हाम्रो Pame Film and Music Festival को 4th edition हो। अनि यसपालि चाहिँ हामीले यो फेस्टिभल चाहिँ अनलाइन गरेको छौं because of the pandemic अनि अहिलेको सिचुएसनले गर्दाखेरि हामीले चाहिँ अनलाइन स्क्रिनिङ्सहरु गर्यौं जुन चाहिँ सेप्टेम्बर 1st देखि स्टार्ट भएको थियो। 3 वीक्स सम्म हाम्रो स्क्रिनिङ्सहरु भयो। सबैतिरबाट इन्टरनेशनल फिल्म्सहरु आएको थियो। चलचित्र टिभी एपसँग कोलाबोरेसन गरेर हामीले चाहिँ त्यो फिल्म्सहरु देखाएका थियौं। अनि अब चाहिँ हामी वर्कशॉप्स अनि यो प्यानल डिस्कसन्सहरु टक्सहरुतिर गएको छौं। अनि दिस इज वन अफ द डिस्कसन्स जसमा चाहिँ हामीले वुमेन इन फिल्म मेकिङ अनि चेन्जिङ द न्यारेटिभ भनेर चाहिँ अबको चाहिँ फिल्म मेकिङमा फर वुमेन फिल्म मेकर्स कसरी चाहिँ नयाँ एभेन्यूजहरु बनाउने अपर्चुनिटिजहरु हैन नयाँ आयामहरु फर वुमेन फिल्म मेकर्स चाहिँ कसरी चाहिँ हामीले बिल्ड गर्ने भन्ने बारेमा चाहिँ हामी डिस्कसन गर्दै छौं। हामीसँग हुनुहुन्छ सम्पदा मल्ल चाहिँ फिल्म मेकर हुनुहुन्छ। उहाँले चाहिँ बम्बेमा पहिला काम गर्नुभयो अनि अहिले चाहिँ नेपालमा गर्दै हुनुहुन्छ। बम्बेमा उहाँले फिल्म्सहरु टेलिभिजनहरुमा काम गर्नुभयो। अनि अहिले चाहिँ it's good for us that she is here in Nepal and making films. अनि अहिले चाहिँ उहाँले आफ्नो डेब्यू फिल्म पनि गर्न थाल्दै हुनुहुन्छ। She is working on it. उहाँले स्क्रिन राइटिङको वर्कशॉप्स क्लासेसहरु पनि लिइरहनु हुनुहुन्छ, एजुकेटर पनि हुनुहुन्छ उहाँ। वेलकम सम्पदा दिदी। हाम्रो सेकेन्ड प्यानलिस्ट कैलाश राई जी हुनुहुन्छ। नमस्ते। उहाँले चाहिँ रिसर्चहरु बेसिकली रिसर्चमा चाहिँ इन्भल्भ हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको सब्जेक्ट चाहिँ जसरी जेन्डर फेमिनिजम अनि वुमेन यिनीहरु यो एस्पेक्ट्सहरुमा चाहिँ उहाँको धेरै आर्टिकल्स रिसर्चहरु चाहिँ उहाँले गर्नुभएको छ। पहिला उहाँ मार्टिन चौतारीमा बसेर पनि धेरै रिसर्चहरु गर्नुभयो। सो हाम्रो यो डिस्कसनमा उहाँको धेरै राम्रो इनपुट हुन्छ जस्तो पनि मलाई लागिरहेछ। वेलकम कैलाश। हजुर नमस्ते। अनि हाम्रो थर्ड पार्टिसिपेन्ट चाहिँ शान्ता नेपाली जी हुनुहुन्छ। उहाँ पनि फिल्म मेकर हो। उहाँले आफूलाई एडभेन्चरर पनि भन्न रुचाउनुहुन्छ। अनि उहाँ चाहिँ 11 वर्षदेखि डिफरेन्ट सेक्टर्समा पहिला जर्नलिजममा पनि इन्भल्भ हुनुहुन्थ्यो। त्यसपछि टेलिभिजन शोज प्रोडक्सन डकुमेन्ट्री फिल्म मेकिङ फोटोग्राफर पनि हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ रिसेन्टली अब हाम्रो मर्गन फ्रीमनसँग चाहिँ एउटा शो गर्नु भएको थियो। त्यसमा चाहिँ उहाँले शी इज अ पार्ट अफ इट। अनि उहाँलाई पनि म वेलकम गर्न चाहन्छु। थ्यांक यू सो मच। अनि फाइनली हाम्रो आजको मोडरेटर चाहिँ सेवा भट्टराई जी। उहाँ चाहिँ जर्नलिस्ट हुनुहुन्छ। अनि बेसिकली उहाँले चाहिँ धेरै भन्दा धेरै हाम्रो आर्ट सेक्टरमा सिनेमा र आर्टमा चाहिँ उहाँले आर्टिकल्सहरु लेख्नुहुन्छ। सो उहाँलाई चाहिँ अब वेलकम पनि गर्छु र अब चाहिँ उहाँलाई यो डिस्कसन लिड गर्नलाई ह्यान्ड ओभर पनि गर्छु। धन्यवाद स्नेहा। अनि सबैलाई पामे फिल्म एन्ड म्युजिक फेस्टिभलको यो छलफलमा स्वागत छ। अनि सबैजना सहभागीहरूलाई चाहिँ छोटो छोटो परिचयात्मक प्रश्नहरू सोधेर चाहिँ म यो छलफल सुरु गर्न चाहन्छु। सबभन्दा पहिला शान्तादेखि नै सुरु गरौँ। शान्ता चाहिँ 1 दशकभन्दा बढी समयदेखि नेपालको चलचित्र मात्रै होइन वृत्तचित्र त्यस्तो श्रव्य दृश्य क्षेत्रमा काम गरिरहेकी छिन्। अनि उनको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय टिभीहरुमा धेरै कार्यक्रमहरू पनि प्रसारण भइसकेका छन्। अनि ट्राभल रिपोर्टिङ पनि धेरै गर्छिन् शान्ताले। शान्ता तपाईको पछिल्लो कामको बारेमा थोरै बताइदिनुस् न। अहिले तपाई केमा व्यस्त हुनुहुन्छ? थ्यांक यू सेवा अनि थ्यांक यू पामे फिल्म म्युजिक फेस्टिभललाई हाम्रो यो सानो हामीलाई हाम्रो कुरा राख्ने मौका दिनुभएकोमा। पछिल्लो काम भन्नाले अहिले चाहिँ म एउटा टेलिभिजन प्रोग्राम प्रोड्युस गरिरहेको छु एज अ डाइरेक्टर भएर। जातको प्रश्न भनेर चाहिँ हामीले अहिले यो लकडाउनकै समयमा भित्रै प्रोड्युस गरे हो। लकडाउनकै बेलामा हामीले यो कार्यक्रम गरेर अहिले अलमोस्ट सकिन पनि लागिसकेको छ। अब 2-3 वटा एपिसोड बाँकी छ। त्यही कार्यक्रममै अब बनाउने हैन रिसर्च गर्ने सुटिङ गर्ने पोस्टको कामहरुको गर्नेदेखि लिएर सबै त्यसैमा अहिले बिजी चाहिँ त्यसैमा छ। धन्यवाद शान्ता। अब कैलाशजीलाई सोधौँ है त।
कैलाशजीले चाहिँ लैङ्गिकता सम्बन्धी धेरै अध्ययनहरू गर्नुभएको छ, धेरै संस्थाहरूमा बसेर मार्टिन चौतारीमा पनि 1 दशकभन्दा बढी समय अध्ययनहरू अनुसन्धानहरू गर्नुभएको थियो। कैलाशजीलाई म सोध्न चाहन्छु, नेपाली चलचित्रहरू कतिको हेर्नुहुन्छ र त्यसमा चाहिँ नि चलचित्र मात्रै होइन वृत्तचित्रहरू, त्यसमा चाहिँ महिलाहरूको प्रतिनिधित्व, महिलाहरूको चित्रण कस्तो पाउनु भएको छ? अब नेपाली चलचित्र चाहिँ मैले भनौँ न सानैदेखि हेर्दै हुर्केको हो होइन। अलि इन्टरटेनमेन्टको एउटा मनोरञ्जनको एउटा माध्यम अथवा साधन भनौँ त्यसलाई चाहिँ म हुर्किँदाखेरि चाहिँ बढी जस्तो चाहिँ नेपाली चलचित्रहरू नै हुने गर्थे, त्यसको गीत सङ्गीतहरू। अनि त्यसमा पनि एकदम मलाई रमाइलो लाग्ने चाहिँ महिलाहरूको चरित्र चित्रण कसरी गरिएको छ होइन, उनीहरूलाई कसरी त्यहाँ हावभावहरू गर्न लगाइन्छ र कस्तो भूमिकामा देखाइन्छ भन्ने खालको कुरा चाहिँ सानैदेखि मेरो रुचिको विषय हुने गर्थ्यो। त्यो हिसाबले पनि पछिल्लो समयमा आएर चाहिँ त्यतिखेर हेरिराखेको अझै कन्टिन्युसली पनि मैले हेर्दै आइरहेको छु। त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ यस अब लैङ्गिकता सम्बन्धीको मेरो जुन रुचिको विषय छ त्यसलाई त्यसको दायरा बढाउनलाई फिल्मको क्षेत्रमा पनि कसरी त्यसलाई चाहिँ गरिराखिएको छ भन्ने खालको हेर्न एकदमै मलाई चाहिँ सघाएको छ होइन। त्यो चाहिँ हाम्रो नेपाली समाज जसरी लैङ्गिक हिसाबले चाहिँ त्यो सम्बन्धहरू परिवर्तन हुँदै आछ नि, त्यो कुरा चाहिँ नेपाली फिल्महरूमा पनि त्यो चाहिँ अब त्यसलाई ठुलो भन्ने कि वृत्तचित्रहरू भन्ने होइन, धेरै त्यो हिसाबले त्यो सिफ्टिङ चाहिँ फिल्ममा पनि देखिन्छ। त्यो अहिलेलाई मैले यति भने। हस्, धन्यवाद। अब म सम्पदालाई पनि थोरै आफ्नो बारेमा पृष्ठभूमिको बारेमा थोरै सोध्छु। सम्पदाले चाहिँ नेपालमा मात्रै होइन भारतमा पनि लोकप्रिय टिभी च्यानलहरू स्टार प्लस, कलर्सहरूमा पनि काम गरिसकेका छिन्। यहाँ आएर पनि सर्ट फिल्म च्यान्टीमा काम गरिसकेका छिन्, अहिले फिचर फिल्मको पनि तयारी गर्दैछन्। म सम्पदालाई के सोध्न चाहन्छु भने भारतीय चलचित्र श्रव्य दृश्य क्षेत्रमा काम गर्नुको अनुभव चाहिँ कस्तो रह्यो? त्यहाँबाट चाहिँ के सिक्नुभयो नेपालको श्रव्य दृश्य क्षेत्रलाई काम लाग्ने खालको कुरा? सो मैले चाहिँ इन्डियामा दिल्लीमा मैले मास्टर्स गर्ने मौका पाएँ फिल्म मेकिङमै। त्यसपछि मेरो जर्नी भनेको बम्बेमा मैले कामहरू गर्ने मौका पाएँ। त्यहाँको चर्चित टिभी सिरिजहरू जुन स्टार प्लस, कलर्स, DTVहरूमा आउने अब त्यहाँ इन्डियाकै वान अफ द टप टिभी सिरिजहरूमा चाहिँ काम गर्ने मौका पाएँ। त्यस्तै फिल्मको पनि अलिकति एउटा भनौँ न अलिकति एउटा माहौल बुझ्ने मौका पाएँ। यशराज फिल्म्स त्यहाँको सबभन्दा ठुलो जुन एउटा प्रोडक्सन हाउस छ होइन। सो त्यहाँको सबैको माहौलले मलाई सिकाएको कुरा दुईवटा कुराहरू सिकायो। एउटा चाहिँ के भन्दाखेरि एउटा त अब त्यहाँ एकदमै अब प्रोफेसनल र किन भन्दाखेरि अब त्यो एकदम हाइली कमर्सियल छ। जस्तो टिभी इन्डस्ट्रीमा हामीले सुन्ने एउटा एकदम अझ मैले पनि सुन्ने चिज के भन्दाखेरि कस्तो घटिया सिरिज कसरी लेख्यो यस्तो के अरे सास बहुको सिरिजहरू होइन। हुन पनि हो त्यो एकदमै म आफै पनि एउटा भ्युवरले हामी त्यो सिरिजहरू हेर्दैनौँ। तर मैले त्यसमा पनि के देख्ने मौका पाएँ कसरी कर्पोरेट क्षेत्र मतलब कर्पोरेटाइजेसन कसरी भएको छ कि त्यो च्यानलहरूले कति ठुलो लगानीमा जुन उनीहरूको लागि त्यो एउटा टिभी सिरियल भनेको एउटा कमोडिटी जस्तो हो कि। किनभने त्यो टिभी सिरियल बनाएर उनीहरूले ठुलो एउटा मार्केटको एउटा हुन्छ नि त्यो प्रडक्ट बेचिरहेछ होइन। र त्यो किसिमको माहौल देख्ने मौका पाएँ मैले, त्यो किसिमको प्रोफेसनलिजम। तर एउटा एकदमै ठुलो सिकाइ मलाई के दियो मेरो इन्डियाको चिजले भन्दाखेरि म त एउटा आर्टिस्ट हुँ या म त एउटा सर्जक हुँ र सर्जकको हिसाबले चाहिँ म त कथा भन्छु र कथा चाहिँ मैले मेरो देशकै कथालाई बेस्ट भन्न सक्दो रहेछु है भन्ने खालको त्यो रियलाइजेसन चाहिँ मलाई इन्डियाले दियो। म जति पनि त्यहाँ बसे पनि मैले इन्डियाको कथा बेस्ट भन्नै सक्दिनँ। किनभने मलाई यो टिभी सिरियल लेख्दा पनि मलाई एकदम यो गाह्रो भयो कि किन भन्दा करवा चौथ भन्ने होइन अब के त्यहाँको कल्चर त्यो मैले बाँचेकै छैन। त्यहाँको इन्डियाको जुन सोसाइटी छ त्यो मैले देखेकै छैन। अनि त्यो मलाई जहिले पनि एकदम गाह्रो भयो कि। त्यसपछि चाहिँ मलाई त्यो इन्डियाको चिजले के सिकायो भन्दाखेरि ठिक छ मैले सिकेँ, मैले देखेँ कसरी चिज हुन्छ। तर मैले यदि लाइफमा केही गर्नु छ र मैले यदि साँच्चै नै मेरो उत्कृष्ट कथाहरू भन्नु छ भने चाहिँ मेरो देशमै म फर्किनुपर्छ। किनभने मेरो देशको कथा नै मैले बेस्ट भन्न सक्छु भन्ने खालको त्यो रियलाइजेसन सायद म नेपालमा मात्र भएको भए हुँदैन थियो होला कि। त्यसैले कहिलेकाहीँ बाहिर बसेर पनि जब हामीले आफ्नो देशलाई देख्छौँ नि त्यो झनै त्यो देशको त्यो फिलिङ चाहिँ त्यो राष्ट्रियताको फिलिङ या आफ्नो कर्तव्य चाहिँ झनै बढी जागृत हुँदो रहेछ। मैले सिकेको कुरा थियो एकदमै इम्पोर्टेन्ट। धेरै धन्यवाद सम्पदा। आफ्नो कथाहरू भन्ने कुरा गर्नुभयो सम्पदाले होइन। म त्यही प्रसङ्गमा चाहिँ शान्तालाई केही सोध्न चाहन्छु। आफ्नो कथाहरू भन्न चाहिँ धेरै महिलाहरू पनि लालायित हुन्छन् आजकल होइन। तर हामीले देखिरहेका छौँ कि चलचित्र क्षेत्र, वृत्तचित्र क्षेत्र अथवा समग्र श्रव्य दृश्य क्षेत्रमा चाहिँ धेरै पुरुषहरू नै हुनुहुन्छ होइन। अब तपाईँ 1 दशकदेखि यो क्षेत्रमा काम गरिराख्दाखेरि महिला भएर काम गर्नुको
अनुभव चाहिँ कस्तो रहेको छ तपाईँको? म एक्लै छु अथवा म माइनोरिटीमा परिरहेको छु भन्ने अनुभव भएको छ कि छैन? अनि त्यसले चाहिँ तपाईँको काममा कस्तो प्रभाव पारेको छ? म्युट अन गर्नु पर्यो। शान्ता म्युट छ। सरी, के मैले काम गर्दाखेरि मेरो अब सुरुवात भनेकै जर्नलिजमबाट गरेको हो हैन, रेडियोबाट स्टार्ट पेपर न्युजपेपरबाट स्टार्ट गरेको धरानबाट, अनि त्यस पछाडि धरानबाट काठमाडौँ आइसकेपछि म रेडियोमा काम गरेँ। रेडियोबाट बल्ल टेलिभिजन प्रोडक्सनमा आएँ, अनि टेलिभिजन प्रोडक्सनबाट बिस्तारै बिस्तारै सिक्दै सिक्दै अनि बल्ल मैले चाहिँ डकुमेन्ट्री मेकिङदेखि लिएर फिल्म मेकिङदेखि बल्ल त्यता लागेको हो। सो अहिलेसम्म यसरी फर्केर हेर्दाखेरि र मैले आफै पनि मेरो आफ्नो एक्सपिरियन्सले पनि यसो भन्दाखेरि चाहिँ मैले चाहिँ जुन फिल्डमा काम गरेँ त्यो फिल्डमा चाहिँ अलिक महिलाहरू कमै हुनुहुन्छ हैन। अब यसो हेर्दाखेरि एडभेन्चर फिल्ममा अब ट्राभल गर्नुपर्ने, काम पनि गर्नुपर्ने हैन, अनि अब क्यामेरा पनि चलाउनु पर्ने, कहिलेकाहीँ आफै डिरेक्टर पनि हुनुपर्ने, प्रड्युसर पनि हुनुपर्ने, कहिलेकाहीँ क्यामेराम्यान पनि हुनुपर्ने हैन, कहिलेकाहीँ आफै भारी पनि बोक्न पर्ने, सँगसँगै हिँड्नु पर्ने। सो त्यहाँनिर चाहिँ आउटडोरमा पुगेपछि चाहिँ न केटा न केटी त्यहाँ केही कम्पेरिजनै हुँदैन कि, तिमी जसरी भयो भने हिँड्न पर्यो, गर्नै पर्यो कि त्यहाँ। सो त्यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट हुन्छ। अब त्यो इन्भाइरोमेन्टबाट आउँदाखेरि चाहिँ अब कहिलेकाहीँ त आफूलाई अब फिजिकली मेन्टली कहिलेकाहीँ त कमजोर हो कि जस्तो पनि लाग्थ्यो, किनभने मान्छे हो, मान्छेमा त्यो किसिमको हुन्छ होइन। सधैँभरि म पोजिटिभ भन्न पनि सक्दैन, सधैँभरि म स्ट्रङ हुन्छु भन्न पनि सकिँदैन। त्यो हिसाबले चाहिँ अब मैले चाहिँ लडेरै गरेरै गर्न सक्छु नै भनेर चाहिँ आएको, गरेको पनि हो त्यसरी नै होइन, गर्दै गर्दै पनि आएको हो। तर कहिलेकाहीँ चाहिँ अब आफू एज अ अब मलाई अब सधैँ म महिला हो भनेर भनिराख्नु मन लाग्दैन, किनभने मैले कहिले पनि त्यसरी म महिला हो मलाई गर्न देऊ अथवा म चाहिँ होइन मलाई चाहिँ यही कारणले मात्रै मलाई काम देऊ पनि कहिले पनि भनेको छैन मैले पनि होइन। अहिलेसम्म मैले काम गरेको भनेको आफ्नै क्षमताको आधारमा, आफ्नै मेहनतको आधारमा गर्दै गर्दै नै आएको हो। तर कुनै कुनै समयमा चाहिँ त्यो फिल चाहिँ भएको हो कि आफूले आफूलाई प्रुभ गर्नको लागि चाहिँ अलिकति अरू मेल साथीहरू भन्दाखेरि चाहिँ अलिकति बढी एफर्ट लगाउनु पर्यो हो कि भन्ने चाहिँ कहिलेकाहीँ चाहिँ हुन्थ्यो। र अहिलेसम्म अब 10 वर्ष 11 वर्षसम्म अब काम गरेर यहाँसम्म आइपुग्दाखेरि मैले जति गरेँ, मैले जति दुःख गरेँ, जति स्ट्रगल गरेर अथवा चाहिँ यहाँसम्म आइपुगेँ, अरू थुप्रै यङ फिल्म मेकर्सहरू, फिमेल फिल्म मेकर्सहरूलाई चाहिँ अब मेरो एक्सपिरियन्सले चाहिँ उनीहरूलाई सपोर्ट दिनुपर्ने रहेछ, उनीहरूलाई चाहिँ किसिमको वातावरण बनाइदिनु पर्ने रहेछ होइन। अब कहिलेकाहीँ काममा हुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ नि त्यो सिचुएसन अब यस्तो हुन्छ कि उनीहरूलाई कहिलेकाहीँ चाहिँ बोलीको आधारमा मात्रै चाहिँ सपोर्ट चाहिएला, कहिलेकाहीँ फाइनेन्सियलको हिसाबमा, कहिलेकाहीँ कस्तो किसिमको होइन। सो मैले अब मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ सधैँभरि त भएन, एज अ फिमेल भएकै कारणले मैले त्यस्तो भोग्नु त परेन, तर नभएको पनि छैन। धेरै धन्यवाद शान्ता। अब म केही प्रश्न चाहिँ कैलाशलाई पनि सोध्न चाहन्छु। अब यो क्षेत्र चाहिँ पुरुषको वर्चस्व छ भन्ने त हामीलाई थाहा छ होइन, अनि सामग्री निर्माताहरू चाहिँ सबै एकै किसिमको हुँदाखेरि चाहिँ त्यो बन्ने सामग्री चाहिँ कस्तो बन्दो रहेछ तपाईँले दर्शकको रूपमा हेर्दाखेरि चाहिँ? अघि पनि तपाईँले भन्नुभयो कि महिलाहरूको चरित्र चित्रण हेर्दा रमाइलो लाग्छ भनेर होइन, त्यो कस्तो हुँदो रहेछ त पुरुषहरूको दृष्टिकोणले मात्रै बनेको चरित्र चित्रण? अनि त्यसले समाजमा केही प्रभाव पारेको छ कि छैन? कस्तो किसिमको प्रभाव पारिरहेको छ जस्तो लाग्छ तपाईँलाई? अब यो चाहिँ यो फिल्म मेकिङमा चाहिँ यो एकदमै पुरुषहरूको हाबीपन चाहिँ हाबीपनले गर्दाखेरि चाहिँ धेरै त्यो फिल्महरू हेरिराख्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने कतिपय समयमा चाहिँ एकदम रमाइलो पनि लाग्ने, किनभने पुरुषको दृष्टिकोणबाट, पुरुषको मानसिकताबाट, त्यो सोचबाट चाहिँ महिलाहरूलाई कसरी चित्रण गरिनुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ बढी चित्रण गराइएको पाइयो होइन, भनेको चाहिँ मलाई त्यस्तो लाग्थ्यो। अनि मलाई के त्यतिखेर प्रश्न चाहिँ के उठ्थ्यो भने धेरै लैङ्गिकताको हिसाबले नहेरिकन हेरिराख्दाखेरि पनि अब यस्तो खालको महिलाहरूको जसरी त्यहाँ चित्रण गरिन्छ ती खालको महिलाहरूकोमा भएको कुनै पनि गुण ममा छ कि छैन भनेर मैले दाँच्ने गर्थेँ। भनेको चाहिँ त्यस्तो खालको महिला अब जसलाई चाहिँ त्यहाँ एकदम
राम्रो होइन छवि भएको अथवा कुशल नारीको रूपमा जुन खालको भूमिकामा निर्वाह गर्नलाई त्यो राखिन्थ्यो नि होइन, ठ्याक्कै त्यो खालको त्यो पोर्ट्रेलभित्र म त पर्दिनँ भन्ने मलाई चाहिँ त्यो एक खालको फरकपनको महसुस हुन्थ्यो क्या, अब अरू र म भने जस्तो खालको। र साथीहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अब त्यो जुन खालको आइडियलाइज वुमेन क्यारेक्टर हुन्छ नि, त्यो भनेको चाहिँ एक्चुअली महिलाहरूले रुचाइएको क्यारेक्टर होइन कि फिल्म निर्माताहरू जो पुरुषहरू हुनुहुन्छ उहाँहरूको विचार अनुसार चाहिँ त्यसलाई एउटा पोर्ट्रेलको रूपमा ल्याइयो र पछि बिस्तारै अब त्यो कुरा चाहिँ सम्भव हाम्रो वास्तविक जीवनमा पनि त्यस्तै खालको नारीहरू हुनुपर्छ भनेर त्यसलाई चाहिँ नारी यस्तो हुनुपर्छ है भनेर त्यो कन्सेप्टलाई चाहिँ प्रड्युस र रिप्रड्युस गर्ने खालको त्यो फिल्महरूको त्यो वुमेन क्यारेक्टरहरू चाहिँ पहिलाको त्यस्तो मलाई चाहिँ एकदम त्यस्तो लाग्छ होइन, त्यसरी देखाइएको हो जस्तो त्यही अनुसारको चाहिँ यस्तो चाहिँ हुनुपर्छ है भनेर सर्टेन काइन्ड अफ डिरेक्टिभ प्रिन्सिपलबाट त्यो भए जस्तो त्यस्तो खालको देखिन्थ्यो। खैर अब अहिले पछिल्लो समयमा आएपछि चाहिँ त्यो थोरै त्यसमा चाहिँ चेन्जिङ प्याटर्नहरू देखिन्छ। कस्तो परिवर्तन देख्नु भएको छ अहिले चाहिँ? त्यसमा चाहिँ अब अहिले चाहिँ एकदम वुमेनहरूलाई सर्टेन एक खालको मात्रै रोलमा राखेर फिल्ममा चरित्र चित्रण गर्ने होइन, पात्रहरूको जुन निर्माण गरिन्छ नि त्यसमा चाहिँ भेराइटी आएको छ होइन। त्यो भेराइटी चाहिँ वुमेनहरूको एउटा पहिलादेखिको मैले बच्चा बेलादेखि हेर्ने र अहिलेसम्म हेर्नेको एउटा प्याटर्न हेर्दाखेरि सुरुमा हेर्दाखेरि चाहिँ महिलाहरू एकदम कोमल हुनुपर्ने, पुरुषको संरक्षणमा असाध्यै रमाउने खालको क्यारेक्टर के, मलाई मेरो दाइ मेरो श्रीमान अथवा जोसुकै होस् त्यस्तो खालको क्यारेक्टरहरूको उसमा म एकदम रमाइराखेको क्यारेक्टर हुन्छु। बिस्तारै त्यसको अर्को एउटा डिकेट आयो, त्यो डिकेटमा चाहिँ होइन त्योभन्दा अलिकति पाइला चाल्छु म भन्ने जस्तो पाइला चालेको खालको कुराहरू आयो होइन। अनि देन त्यस पछाडि चाहिँ अब अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ अब चाहिँ म इन्डिभिजुअल एकजना मान्छे हो होइन भनेको त्यो चाहिँ अब इन्डिभिजुअलिस्टिक आफ्नो क्यारेक्टर सहित त्यसमा गुण पनि छ दोष पनि छ, त्यो गुण र दोष दुइटै कुराको जिम्मेवारमा आफै पनि हुन सक्छु है भन्ने खालको सम्मको त्यो महिला चरित्र चित्रण चाहिँ त्यहाँसम्म आइपुगेको देखिन्छ होइन। अब त्यसमा चाहिँ ल्याउनको लागि अभियसली जुन एक खालको एउटा मात्रै सर्टेन लिमिटेड मान्छेहरूको इन्भल्भमेन्टमा चाहिँ जुन फराकिलो दायरा भयो नि होइन, अरू वुमेन फिल्म मेकरहरूको पनि आयो होला, अरू फरक डाइमेन्सनबाट फरक एङ्गलबाट हेर्ने अरू वुमेन मात्रै होइन कि अरू खालको फिल्म मा चाहिँ बनाउने त्यो कन्सेप्ट बोकेको मानिसहरू आउनु भएपछि चाहिँ अनि हाम्रो समाजमा त्यो खालको मात्रै होइन कि महिलाहरूको पनि दैनिक जनजीवन फेरिँदैछ, सम्बन्धहरू फेरिँदैछ, भूमिकाहरू घरभित्र मात्रै होइन बाहिर पनि एकदम सशक्त छन् भनेपछि ती सशक्त भूमिकालाई फिल्ममा पनि भित्र्याउनु पर्यो भन्ने हिसाबले चाहिँ अहिले चाहिँ भित्र्याइँदैछ भनौँ न होइन। सो त्यो हिसाबले चाहिँ चेन्जिङ प्याटर्न त्यसरी देखिएको छ मेरो हिसाबले चाहिँ हेर्दाखेरि। हुन्छ, धन्यवाद कैलाश। अब थोरै यो विषयमा सम्पदासँग पनि कुरा गरौँ। म के जान्न चाहन्छु सम्पदासँग भने कैलाशले चाहिँ थोरै समस्याहरूको बारेमा कुरा गर्नुभयो होइन, जस्तो नेपाली चलचित्र श्रव्य दृश्यमा चाहिँ महिलाहरूको एउटा स्टिरियोटिपिकल प्रेजेन्टेसनले चाहिँ नि अरू महिलाहरूलाई पनि आफूलाई त्योसँग दाँज्ने खालको हुनसक्छ होइन, अनि म त त्यस्तो छैन रहेछ भन्ने अलिकति इन्फेरियर फिलिङ्स। अनि तपाईँले चाहिँ कमर्सियल खालको सिरिज अथवा फिल्ममा पनि काम गरेको अनुभव सुनाउनु भयो, त्यस्तो कमर्सियल आउटपुटहरूमा चाहिँ त्यस्तो कुरा झन् धेरै देखिन्छ भनौँ न। अनि अब यो समस्या हो कि होइन कस्तो लाग्छ तपाईँलाई? अनि यसको समाधान छ कि छैन होला, कस्तो हुनसक्छ समाधान? यस्तो छ, एउटा त अब सिनेमा भनेको एउटा त समाजको रिफ्लेक्सन हो होइन, र जसरी जसरी समाज परिवर्तन भएको छ त्यसरी हाम्रो नेपाली सिनेमाको प्रेजेन्टेसन, नेपाली सिनेमाले के अरे देखाउने कथा र कथावस्तुमा पनि ठुलो परिवर्तन आएको छ। म यसमा केटा र केटी भन्दा पनि पहिला त सिनेमाको प्रेजेन्टेसनमा जान्छु होइन। पहिला राजा सम्मालले के अरे मेरो हात यस्तो छ भन्दाखेरि हिट हुने, आजकल अडियन्सले त्यो इभन नेपाली अडियन्सले एक्सेप्ट गर्न छोडेको छ। आजकल नेपाली अडियन्सहरू रियलिस्टिक सिनेमा, अझ हाम्रो ल्याङ्ग्वेजमा हामी त्यसलाई ग्रे सेड क्यारेक्टर्सहरू भन्छौँ, जसमा चाहिँ फ्लज हुन्छ कि, जसमा राम्रो गुण पनि हुन्छ नराम्रो गुण पनि हुन्छ। अब पहिलाको जस्तो एकदम आइडियलिस्टिक न केटा न केटी होइन, त्यस्तो खालको चिजहरू आउन थालेको छ। अब वुमेन पर्सपेक्टिभबाट भन्दाखेरि वुमेन पर्सपेक्टिभमा पनि ठुलो ठुलो चेन्जेस आएको छ कि अहिलेको टाइममा, अहिले नेपाली सिनेमालाई हेर्ने हो भने। जस्तो एक वर्गले हो अझै पनि हामी पहिल्यैदेखि के गर्यो भन्दाखेरि हामीले वुमेन सेन्ट्रिक फिल्महरू, अब नेपालमा मात्र होइन यो पुरै वर्ल्डकै यो इस्यु हो कि वुमेन सेन्ट्रिक फिल्महरू एकदमै कम, चाहे इभन हलिउडमा होस् इभन बलिउडमा पनि बल्ल बल्ल वुमेन सेन्ट्रिक फिल्महरू बन्न थालेको छ। सो त्यसको तुलनामा नेपालमा त एकदमै कम बनेको छ, तर बन्न थालेको छ, विच इज अ गुड साइन। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ पहिलाको
सिनेमाहरूमा के हुन्थ्यो भन्दाखेरि एउटा नारी पात्र भन्ने बित्तिकै एकदम खाली त्यो लेयर्स बनाइदिँदैन थियो कि जहिले पनि फिमेल सेन्ट्रिक फिल्मै हुनुपर्छ भन्ने जरुरी छैन। तर यदि एउटा वुमेन आएको छ त्यहाँ भने त्यो वुमेन पनि एउटा पात्र निर्माण हुनु पर्यो कि उसको पनि डाइमेन्सन्स हुनु पर्यो, ऊ पनि एउटा क्यारेक्टरको रूपमा लेयर्ड भएको क्यारेक्टरको रूपमा आउनु पर्यो। र हाम्रो पहिलाको जेनेरेसनले चाहिँ के गरिदिनु भयो भन्दाखेरि मान्छे के अरे यो जुन प्रोट्यागनिस्ट जुन म्यानलाई चाहिँ एकदमै राम्रो लेयर्स दिदिने हैन, वुमेनलाई चाहिँ खाली त्यो सपोर्टिङ कास्ट जस्तो धेरै जस्तो खाली एउटा सेक्सुअली अब्जेक्टिफाइङ रूपमा हैन। अझ पनि छ, अझ पनि हाम्रो गीतहरू यदि हेर्ने हो भने अहिले नै रिसेन्ट टाइममा हिट भएको नेपाली सङ्ग्सहरू हेर्ने हो भने सबै चाहे त्यो ठमेल बजार होस्, चाहे त्यो के अहिले भर्खरै साली समथिङ के अरे हैन एउटा यस्तो गीतहरूमा सेक्सुअली अब्जेक्टिफाइङ वुमेनको रूपमा प्रेजेन्ट भएको छ। तर यो भन्दा यो नेगेटिभ एस्पेक्ट हो। तर पोजिटिभ एस्पेक्ट अब के हुँदैछ भने जस्तो पोजिटिभ एस्पेक्टको लागि एक्जाम्पल यो फेरि म उदाहरणबाटै भन्न चाहन्छु। आमा अहिलेको रिसेन्ट टाइममा एकदम क्रिटिकली हिट भएको फिल्म, अडियन्सले पनि मन पराएको फिल्म है। आज मैले त्यही भने नि, त्यही भएर जति जति हाम्रो समाज परिवर्तन हुँदै जान्छ त्यति त्यति हाम्रो सिनेमामा रिफ्लेक्सन हुन्छ र सिनेमा हामीले पनि हाम्रो एज अ एउटा फिल्म मेकर एउटा सर्जकको रूपमा हाम्रो रेस्पोन्सिबिलिटी पनि हो कि हुन्छ नि जहिले पनि अडियन्सको डिमान्ड के होइन कि हामीले त्यो पस्किएर दिउँ न, त्यो पस्किएर दिँदाखेरि अडियन्स रेडी छ कि छैन र अडियन्स रेडी हुन्छ भन्ने इक्जाम्पल आमाको हो। जस्तो आमामा एउटा बुढी मेन क्यारेक्टर छ, मिथिला शर्माले जो प्ले गर्नु भएको छ, 3टा फिमेल प्रोट्यागनिस्टहरू छ, 3टा फिमेल क्यारेक्टर्स छ, सुरक्षा र हाम्रो सरिता गिरी हैन। एउटा केटा दिपेन्द्र के खनालले बनाउनु भएको सिनेमा अडियन्सले स्वीकारिदियो, अडियन्सले त्यसलाई हिट पनि बनाइदियो, अडियन्सले त्यसलाई क्रिटिकली अक्लेम्ड पनि बनाइदियो र त्यो फिल्म अस्करको लागि नेपालबाट पनि गयो हैन, विच इज अ भेरी भेरी पोजिटिभ साइन। र अहिले जति पनि मैले सिनेमाहरू इभन मैले पनि जुन अहिले गरिरहेको छु वेब सिरिज होस् अथवा जुन एउटा फिल्म प्रड्युसिङ पनि गरिरहेको छु त्यहाँ मेल डिरेक्टर्सहरू हुनुहुन्छ। तर मैले भनेको होइन है उहाँहरूलाई, तर उहाँहरू आफैले फिमेल ड्रिभन स्टोरिजहरू उठाउनु भएको छ कि। सो एउटा पोजिटिभ एस्पेक्ट के हो भन्दाखेरि हो एउटा स्टेरियोटिपिकल थट प्रोसेस भएको प्याट्रियार्कल सोसाइटी पनि होला। तर म बारम्बार के भन्छु भने नट अल मेन के आजको पुरुष सर्जकहरू जो हुनुहुन्छ उहाँहरूको लागि उहाँहरूले म पुरुष विषयवस्तु या महिला विषयवस्तु भन्दा पनि म चाहिँ राम्रो कथा भन्न चाहन्छु है। त्यहाँ मैले यदि एउटा पुरुष प्रोट्यागनिस्टलाई राखेँ भने पनि या महिला प्रोट्यागनिस्टलाई राखे पनि म चाहिँ जस्टिस गर्छु है भन्ने एउटा सोच को जुन एउटा न्यू वेभ अफ सिनेमा आएको छ कि नेपालमा जुन विच इज अ भेरी भेरी पोजिटिभ साइन। त्यो भएको भएर अबको टाइममा चाहिँ मलाई लाग्छ अब धेरै यस्तो सिनेमा बन्नेवाला छ जहाँ चाहिँ बोल्ड वुमेन क्यारेक्टर्सहरू हैन एकदम फुल फ्लेजेड लेयर्स भएको वुमेन क्यारेक्टर्सहरू जसको आफ्नो एउटा हुन्छ नि एउटा एकदम राम्रो एउटा गोल हुन्छ या उसले उसको एकदम फुल फ्लेजेड वेमा जुन क्यारेक्टर्सहरू निर्माण हुन्छ त्यो चाहिँ अब हुन थालेको छ र हुन्छ पनि जस्तो लाग्छ। र मेरै फिल्ममा पनि हैन अब मैले पनि जुन मेरो कठपुतली सिनेमा छ अगेन फिमेल ड्रिभन सिनेमा हो, तर त्यो भन्दैमा अब फेरि फिमेल ड्रिभन सिनेमा हो तर मैले अहिले लेखिरहेको सिनेमा फेरि अब एकदम मेल सब्जेक्ट हो कि मेरो मेन प्रोट्यागनिस्ट नै मेल हो। त्यो भएर एउटा सर्जकको रूपमा चाहिँ हामीले मेल या फिमेल भन्दा पनि चाहिँ त्यो अब हरेक एउटा उसले भनौँ न एउटा फिल्म मेकरले चाहिँ एउटा फिमेल प्रोट्यागनिस्टलाई लिँदा पनि उसले चाहिँ कसरी त्यसलाई लेयर्ड रूपमा गर्न सक्छ भन्ने चिज इम्पोर्टेन्ट हो। र अहिले मलाई लाग्छ त्यस्तो किसिमको सिनेमाहरू चाहिँ एकदम बन्न थालेको छ जस्तो लाग्छ। धन्यवाद सम्पदा। अब यही विषयमा थोरै म शान्तासँग पनि बुझ्न चाहन्छु। समस्याको त हामीले कुरा गरिरहेका छौँ होइन। अब यो समस्याग्रस्त क्षेत्रमा चाहिँ अब थोरै समाधानको लागि चाहिँ हामीले के गर्नुपर्छ, जस्तै अब महिला फिल्म मेकर भएर चाहिँ हुन्छ नि अब महिलाको कथा छैनन् भनेर महिला फिल्म मेकरले महिलाकै कथा बनाउनु पर्छ कि अथवा जुनसुकै कथा बनाउँदा हुन्छ कि अथवा अरू जुन महिलाहरू हुनुहुन्छ यो क्षेत्रमा अघि तपाईँले पनि कुरा गर्नुभयो उहाँहरूको लागि वातावरण बनाइदिनु पर्छ जस्तो लाग्छ भनेर होइन। त्यो दायित्व एउटा महिलाको कथानकमा परिवर्तन गर्नुपर्ने र अरू महिलाहरूलाई वातावरण बनाउनु पर्ने दायित्व कतिको हुन्छ महिला फिल्म मेकरको, अनि के गर्नुपर्छ त्यसको लागि जस्तो लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो महिलाको कथा चाहिँ महिलाले मात्रै भन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने जस्तो अहिले पछिल्लो समयमा म अलिकति यो फिल्म भन्दा अलिकति फरक कुरा गर्न चाहे। जस्तो अहिले मैले जुन टेलिभिजन सो बनाइरहेको छु जातको प्रश्न भनेर, अनि यसमा चाहिँ हामीले चाहिँ जातको प्रश्नहरू चाहिँ उठाइरहेको छौँ होइन। अनि यसै सम्बन्धमा चाहिँ हाम्रो बिचमा चाहिँ के कुरा निस्क्यो भने
दलितको विषय चाहिँ दलितले मात्रै उठाउनु पर्छ जहिले पनि अहिलेसम्म जहिले पनि, किनभने जो भोगिरहेछ, जसले डिस्क्रिमिनेसन भोगिरहेछ उसले त उठाउने नै भयो, उसले त बोल्नै भयो, मलाई यस्तो भइरहेछ भनेर भन्नै भयो। तर सँगसँगै नन दलित र अरू कम्युनिटीले पनि उठाउनु पर्यो, यो त होल सोसाइटीको समस्या हो नि त होइन भनेर भन्ने कुरा भएको थियो। सेम कुरा चाहिँ यो के हो भने फिल्ममा जस्तो महिलाको इस्यु चाहिँ महिलाले मात्रै उठाउनुपर्छ, जहिले पनि महिलाले मात्रै बोल्नुपर्छ भन्ने होइन कि महिला पुरुष एज अ फिल्म मेकर भएपछि समाजमा रहेका जति पनि विषयहरू छन् त्यसलाई बाहिर निकाल्ने त हाम्रो त दायित्व पनि हो नि त होइन। दायित्व भएको हिसाबले चाहिँ मलाई चाहिँ मेरो व्यक्तिगत हिसाबमा महिलाको चाहिँ अलिक बढी दायित्व हुन्छ जस्तो लाग्छ हामी महिलाको चाहिँ, किनभने हामीले भोगेको देखेको र चाहिँ हामीले इभन आफ्नै फ्यामिलीमा हामीले देखेको समाजमा देखेको विषय भएको हुनाले चाहिँ हामीले अलिक बढी जस्टिफाई गर्न सक्छौँ जस्तो लाग्छ महिलाले। र त्यो दायित्व चाहिँ फेरि पुरुषको पनि हो, किनभने महिला र पुरुष त दुई पाटो त्यो सोसाइटीको एउटै सिक्काको दुई पाटा हुन् होइन। सबैको चाहिँ दायित्व हो जस्तो लाग्छ यसमा चाहिँ। यो महिलाले मात्रै उठाउने अथवा पुरुषले मात्रै उठाउने, फिमेल फिल्म मेकरले मात्रै गर्ने, मेलले मात्रै गर्ने भन्दा पनि सबैको दायित्व उति नै हो बाहिर ल्याउने, कथा भन्ने। तर महिला फिल्म मेकरहरूको चाहिँ अलिक बढी दायित्व हो जस्तो लाग्छ मलाई यसमा चाहिँ। अनि अरू महिलाहरूलाई वातावरण बनाइदिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अब मलाई चाहिँ अब म फिल्डमा काम गरिराखेको हुनाले चाहिँ मैले फिल्डको अनुभव अनुसार चाहिँ के भने कस्तो लाग्छ भने कति अहिले नयाँ जेनेरेसन चाहिँ अब पास आउट भएर फिल्म स्कुलबाट आउनु भएको छ, कति सिक्दै आउनु भएको छ। उहाँहरूको लागि चाहिँ जस्तो अब हामीले आफैले पनि सोचिदिनु पर्छ जस्तो लाग्छ अलिकति, किनभने जसले चाहिँ त्यो खालको अपर्च्युनिटी पास होइन उनीहरूलाई अपर्च्युनिटी दिनुपर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने जस्तो हामीले कुरोहरू चाहिँ सेट गर्दाखेरि 80% यति चाहिँ मिनिमम यति चाहिँ फिमेल राखौँ होइन, यतिमा चाहिँ अथवा काम गर्दाखेरि चाहिँ फिमेललाई जसरी हुन्छ ल्याउँ होइन। किनभने अब यस्तो खालको चाहिँ टिम बनाऊँ भनेर हामी आफैले पनि सोच्यौँ भने अलिकति चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको काम गर्ने वातावरण बन्छ जस्तो लाग्छ। अनि जो काम गरिराख्नु भएको छ, जो अलिकति सिनियर हुनुहुन्छ उहाँहरूले चाहिँ अब काम गर्ने ठाउँमा उहाँहरूलाई चाहिँ अब कि त्यस्तो केही फिजिकली अथवा मेन्टली त्यस्तो केही गाह्रो भइरहेछ कि छैन कि अलिकति सोधिदिने बुझिदिने होइन। अब किनभने काम गर्दाखेरि त्यति साह्रो ध्यान त टाइम पनि हुँदैन होइन, अब त्यो पर्सनली कुरा गर्ने पर्सनली बुझ्ने त टाइम पनि हुँदैन, सबै आफ्नै उसमा बिजी हुन्छ। तर कहिलेकाहीँ चाहिँ हामीले त्यो किसिमको वातावरण बनाइदियो भने त्यहाँबाट माथि उठेर चाहिँ अझै अगाडि आउन सक्ने चाहिँ वातावरण बन्छ कि जस्तो लाग्छ। किनभने मैले काम गरिराख्दाखेरि पनि कहिलेकाहीँ मैले काम गर्दाखेरि अब मेरो त थुप्रै साथीहरू अब त्यस्तो किसिमको राम्रो वातावरण थियो होइन, त्यस्तो धेरै मैले चाहिँ गाह्रो भएन यहाँसम्म आइपुग्नलाई। तर सबैलाई त्यस्तो किसिमको वातावरण हुन्छ, त्यस्तो किसिमको चाहिँ हुन्छ भन्ने छैन, अपर्च्युनिटी पाउँछ भन्ने छैन। र मलाई पनि कहिलेकाहीँ लाग्थ्यो कि हामीलाई यस्तो गाइड गरिदिएको भए हुन्थ्यो, आफूभन्दा सिनियरहरूले यस्तो भनिदिएको अथवा यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने फिल हुन्थ्यो। र त्यही अनुभवले मलाई चाहिँ अहिले त्यस्तो लाग्छ कि अब आउने नयाँ जेनेरेसनहरूलाई चाहिँ कसरी गाइड गरिदिने, कसरी अलिकति उनीहरूलाई प्लेटफर्म क्रिएट गरिदिने। इभन सम्पदाले अहिले कति धेरै राम्रो कामहरू गरिरहेछ, उसले आफैले पनि कति धेरै चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेर नयाँ आउने जेनेरेसनहरूलाई चाहिँ अब कामहरू चाहिँ इन्भल्भ गराउने होइन, प्रोजेक्टहरू दिने त्यस्तो गरिरहेछ। अब कहिलेकाहीँ मेन्टरसिप पनि हुन्छ होला होइन, त्यसैमा इन्भल्भ पनि हुन्छ होला। अनि जस्तो मैले एउटा सानो ग्रुप क्रिएट गरेको छु, त्यो ग्रुपमा चाहिँ यस्तो उनीहरूलाई केही मेन्टली केही प्रब्लम छ कामदेखि बाहेक अथवा फिल्म मेकिङदेखि बाहेकमा उनीहरूले पनि काम गर्दाखेरि अरू किसिममा चाहिँ के किसिम त्यस्तो भोगिरहेको छ भने सेयर गर्ने ठाउँ जस्तो पनि बनाइदिएको छु होइन। अब कहिलेकाहीँ अब आफूसँग भएको प्रोजेक्टहरू सेयर गरिदिने, उनीहरूलाई चाहिँ अब ठाउँमा पुर्याइदिने, यस्तो भइरहेछ गर भन्ने। सो त्यसरी पनि अब ठुलो काम त होइन, तर आफूले गर्न सक्ने चाहिँ एउटा सानो माध्यम हो, एउटा मिडियम हो, एउटा तरिका हो जसले चाहिँ उनीहरूलाई उनीहरूको करियरमा अलिकति हेल्प हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। धन्यवाद शान्ता। अब दर्शकको दृष्टिकोणबाट फेरि कैलाशसँग यही विषयमा थोरै कुरा गरौँ। अब नेपालमा चाहिँ महिलाहरू प्रमुख पात्र भएको चलचित्र चाहिँ धेरै चल्दैन, बिक्दैन भनिन्छ होइन। हुन त सम्पदाले भर्खरै आमा भन्ने चलचित्रको पनि उदाहरण दिएकी छिन्, तर यो चाहिँ नि अब अपवाद हो पनि भनौँ न, अपवाद पनि हो। अनि तपाईँले महिलाले बनाएको चलचित्रहरू कतिको हेरिराख्नु भएको छ आजकल? अनि कुनै फरक देख्नु भएको छ कि छैन? पुरुषले बनाएको चलचित्र, महिलाले बनाएको चलचित्र, त्यसमा एउटा चरित्र चित्रण होइन,
त्यसमा के फरक देख्नु भएको छ कि छैन, अथवा जसले बनाएको भए पनि महिला पात्र भएको चलचित्र चाहिँ किन चलिरहेको छैन, त्यो चाहिँ हेरिराख्नु भएको छ कि छैन, के छ तपाईँको विचार यसको बारेमा? पछिल्लो समयमा चाहिँ महिलाहरूले मात्रै होइन कि अघि सम्पदाले भन्नुभयो जस्तै अरू पनि फिल्म मेकरहरूले प्रड्युसरहरूले चाहिँ नयाँ कथावस्तुहरूको खोजी गर्दाखेरि होइन, त्यो भनेको चाहिँ मार्केट आफैलाई पनि त्यो नयाँपनको खोजी नयाँपन चाहिएको छ कि नयाँ स्वादहरू चाहिएको छ, त्यो खोजी गर्ने क्रममा चाहिँ अब समाजमा त्यस्तो नयाँ नयाँ कुरा केहरू छन् भन्दाखेरि चाहिँ ओके ठिक छ, फेमिनिजमको बहस एकदम आइरहेको छ, वुमेन आर भेरी मच इम्पावरिङ देमसेल्फ होइन, आफै पनि आफै विदिन वुमेन पनि अनि प्लस अरू हिसाबले पनि भन्ने हिसाबले त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ अब कथावस्तु नयाँ खोज्ने क्रममा चाहिँ वुमेन सेन्ट्रिक फिल्महरू धेरै बनेका छन् होइन। अनि अर्को चाहिँ वुमेन एक्ट्रेसहरू आफै पनि प्रड्युसरमा कन्भर्ट हुँदाखेरि चाहिँ उहाँहरूले एकदमै महिलालाई नै चाहिँ प्रमुख पात्रमा हिरोको क्यारेक्टरमा होइन, हिरोइन भनिन्थ्यो, अब हिरोइन र हिरोको जुन खालको पहिला क्यारेक्टरिस्टिक्स थियो नि, अहिले चाहिँ बोथ आर हिरो भनेर त्यो एउटा उभित्र ल्याइयो भनेपछि केटा पनि केटी पनि हिरो होइन, त्यो हिरोइजमको आफ्नै टाइप हुन्छ। पहिलाको हिरोइजम चाहिँ मस्कुलिन थियो, अबको हिरोइजम भनेको चाहिँ मस्कुलिन पनि हुन्छ फेमिनिन पनि हुन्छ भनेर त्यो हिसाबले चाहिँ अगाडि ल्याइएको छ होइन। अब वुमेन सेन्ट्रिक फिल्महरू पछिल्लो समयमा धेरै नै देख्न पाइएको छ, त्यो पनि अलिक फरक फ्लेभरको क्या। अब पहिला चाहिँ कन्यादान, स्वर्ग लगायतको त्यो हाम्रो गौरी मल्ल दिदीले खेल्नुभएको फिल्महरू त्यो अलिक ट्रेडिसनल प्याटर्नकोहरू थियो। अब अहिले चाहिँ फेरि त्यही वुमेन सेन्ट्रिक फिल्महरू फरक खालको देख्न पाइन्छ होइन। त्यो भनेको चाहिँ मैले पछिल्लो समयमा त्यही अघि सम्पदाले भन्नुभएको आमा एकदम चलेको भन्ने खालको कुरा तपाईँले भने जस्तो त्यो चाहिँ अपवाद हो, म पनि अपवाद मान्छु। त्यसको आफ्नै खालको त्यो के भन्छ सोच, त्यो त्यसलाई ड्रिभन गर्ने भनेको चाहिँ किनभने आमा क्यारेक्टर आफैमा पनि इमोसनल यस्तो सेन्टिमेन्ट, हरेक मान्छेहरूको सेन्टिमेन्टल इमोसनल अट्याचमेन्टसँग जोडिएको कुरा हो जसले मान्छेको मनलाई छुन्छ होइन। दर्शकको मनलाई छुने भएर त्यो क्यारेक्टरको दुःखहरू धेरैले आफ्नो जीवन आफ्नो सम्बन्धहरूसँग चाहिँ एकदम जोड्न सकेको मेरै कथा हो कि मेरो आमासँगैकै सम्बन्ध, मेरो दिदीसँगकै सम्बन्ध, मेरो श्रीमान श्रीमती बिचकै सम्बन्ध भने जस्तो त्यसलाई त्यसरी देखाउन त्यो चाहिँ सकेको भएर त्यो धेरै चलेको जस्तो लाग्छ होइन। त्यो चाहिँ अलिक साइकोलोजिकल पाटोबाट, त्यसको व्यावसायिक र अरू टेक्निकल पाटो पनि एकदम राम्रो छ। तर त्यसकै दाजुमा अरू हेर्ने हो भने रेखा थापाले बनाउनु भएको एउटा फिल्म थियो होइन, मालिका भन्ने, त्यो मैले त्यो हलमै गएर हेरेको थिएँ, त्यो फिल्म चलेन। अर्को एउटा छ सम्झना रोनियरले बनाउनु भएको फिल्म मेगा भन्ने होइन। सो मलाई चाहिँ अब धेरै कथावस्तुमा म जान्न, तर ती विषयवस्तु उठाइएको भनेको चाहिँ महिला हिरोहरूले चाहिँ यो समाजमा उदाहरणीय काम गरेका छन् भन्ने एउटा त्यो मालिका भन्ने फिल्मको चाहिँ होइन, त्यसले कसरी गर्न सकिन्छ अब त्यसको कन्टेन्टको पाटो अथवा अरू हिसाबले चाहिँ त्यसको आलोचना गर्ने धेरै ठाउँ होलान्। तैपनि वुमेन सेन्ट्रिक, वुमेन आर इक्वली पावरफुल है भन्ने खालको कुरा त्यसले उठाउन खोजेको त्यो चलेन। अर्को अब मेगा भन्ने फिल्म चाहिँ मलाई एकदम राम्रो लागेको पर्सनली चाहिँ। त्यो राम्रो किन लागेको थियो भने मेगा भन्ने क्यारेक्टरमा नम्रता श्रेष्ठले मेन प्रोटागनिस्ट भनौँ लिड रोल गर्नु भएको छ, दुईटा हिरोहरू छन्। त्यसमा चाहिँ वुमेन सेक्सुअलिटीलाई अनि यो डिजायर होइन, एक्सप्रेसन अफ यो डिजायर, अनि त्यस पछाडि तपाईँको आफ्नो कुराहरू जुन खालको कुराहरू गरिन्छ त्यो कुरा चाहिँ त्यो प्रोटागनिस्ट क्यारेक्टरले आफूमा अप्लाई गर्छ होइन। सो अप्लाई गरेर लास्टको इन्डिङ चाहिँ उसले मलाई अब उसको त्यो एकदम इन्डिङ चाहिँ त्यसको धमाकेदार छ भनौँ न एक हिसाबले। त्यो हिसाबले चाहिँ अब त्यो फिल्म व्यावसायिक रूपमा चल्न सकेन। त्यो किन चल्न सकेन किनभनेदेखि हाम्रो लार्जर सोसाइटी अथवा लार्जर सोसाइटीको दर्शक भनौँ न, फिल्मको जति पनि कन्ज्युमर मान्ने हो भने अब दर्शकहरूको लागि चाहिँ त्यो फिल्म चाहिँ आफूले चाहेको देख्न खोजेको भन्दा फरक खालको हिरो पायो त्यहाँ होइन। आफूले एकदम हिरो क्यारेक्टर भएन। अब त्यसमा चाहिँ आमाले अरू केही खतरनाक तरिकाको केही गरे भएदेखि रिभोल्युसनरी क्यारेक्टर गरे भएदेखि अलग हुन्थ्यो होला, तर त्यहाँ चाहिँ एज अ वुमेन इन्डिभिजुअल उसको आफ्नो व्यक्तिगत वैयक्तिक स्वतन्त्रताहरूको एकदम उपभोग गर्न खोजेको छ क्या त्यो कुरा अझै पनि हाम्रो नेपाली समाजमा पाच्चे हुन चाहिँ एकदम सकेको छैन। सर्टेन लेभल सर्टेन स्तरमा गएर अथवा सीमित जमातको बिचमा त्यो चाहिँ एकदम स्वीकार्य छ पनि, त्यो आइडियालाई एकदम वेलकम गरिन्छ, त्यसको त्यो आइडियालाई रिप्रोड्युस गर्ने, त्यसलाई अलिकति हुन्छ नि फेरि त्यसलाई चाहिँ रिजेनेरेट गर्ने कुरा गरिन्छ। तर चाहिँ आम रूपमा त्यो नपुगिसकेको हुँदाखेरि फिल्म बनाउँदाखेरि चाहिँ सर्टेन क्रिटिकल मासहरूले रुचाइएको फिल्म अब त्यो क्रिटिक अवार्डको लागि जाला अथवा त्यसलाई राम्रो भनिएला, व्यावसायिक हिसाबले चाहिँ प्रड्युसरको हिसाबले त्यसलाई फेरि
त्यो लगानी पनि उठ्नु पर्यो नि त, स्टारलाई पे गर्नु पर्यो। यो जावत कुराहरू उठाउनको लागि चाहिँ फेरि त्यतातिर त्यसको व्यावहारिक पाटोले त्यसलाई के गर्छ, ठ्याक्कै खुम्चाइदिन्छ। त्यो भएपछि चाहिँ त्यसको अब अर्को त्यस्तै फिल्म बनाउने कि नबनाउने भन्दाखेरि त प्रड्युसरले 4 पल्ट सोच्नु पर्यो होला नि त होइन। डिरेक्टरले पनि अब आफ्नो करियर कता लाने हो भन्ने खालको त्यो खालको कुराहरू पनि त्यो चाहिँ एकदमै हुन्छ। अर्को कुरा चाहिँ स्टार कसलाई बनाउने भन्ने कुरा त फेरि दर्शकको हातमा छोडिया छ। सो त्यो मालिका भन्ने फिल्म हलमा हेर्न जाँदा मलाई एकदमै मनमा गढेको कुरा चाहिँ याद आउँछ के। त्यसमा एउटा डायलग छ, रेखा थापाले बोल्नुहुन्छ, त्यसमा चाहिँ 2 जना अरू वुमेन भन्दा पनि के भन्छ त्यो किशोरीहरू चाहिँ इन्टरभ्यूको लागि जान लाग्नु भएको हुन्छ। उहाँहरूको ड्रेसअप चाहिँ स्लिभलेस भेस्ट अनि हाफ प्यान्ट हुन्छ। अनि उहाँले एउटा डायलग बोल्नुहुन्छ कि कहाँ जानला तिमीहरू भनेपछि, हामी इन्टरभ्यूको लागि जानला। के को लागि इन्टरभ्यू? जबको लागि। अनि यस्तो लुगा लगाएर गएर हुन्छ, हामीले हाम्रो शरीरको प्रदर्शन होइन दिमागको प्रदर्शन गरेर चाहिँ क्षमता प्रदर्शन गरेर गर्नुपर्छ। यो खालको डायलगहरू आइरहँदाखेरि दर्शकहरूको त्यहाँ हुटिङ चाहिँ त्यसलाई चाहिँ के भन्ने नरुचाइएको उसमा के यो भएन, रेखा थापाले यो बोल्नु भएन। किनभने रेखा थापाले ग्ल्यामरस छवि के गर्नुभएको थियो, इस्टाब्लिस गर्नुभएको थियो। अब रेखा थापालाई चाहिँ दर्शकले के हेर्न चाह्यो, छोटो स्कर्ट लगाएर नाचेकै मात्रै उहाँहरूको लागि रुचिकर भयो के। किनभने अघि सम्पदाले भनेको अब्जेक्टिफाइङ द फिमेल बडी के, एकदम एक्ज्याक्टली त्यो दर्शकले हेर्न चाहँदो रहेछ नि त। रेखा थापाले चाहिँ पुरा केटीहरू ढिसुम फाइट खेलेकोदेखि लिएर त्यो गर्दाखेरि पनि तर नाच्नु पर्यो के स्कर्ट लाएर। अनि अलिकति ग्ल्यामराइज गरेर चाहिँ अरूलाई चाहिँ एट्र्याक्टिभ वेमा चाहिँ कसरी हुन्छ कि प्रस्तुत गर्नु पर्यो भनेपछि त्यो एक खालको सेटेड मेन्टालिटी चाहिँ दर्शकहरूले पनि चेन्ज गर्नुपर्ने रहेछ भन्ने मलाई एकदम फिल भएको। सायद अब त्यो भएपछि चाहिँ प्रड्युसरले रेखा थापालाई लन्च गर्दाखेरि मिनिस्कर्ट लगाएर एउटा भयो नि गीतमा त नाच्नु पर्यो भन्न त फेरि त्यहाँ बाध्य कताबाट हुन आउने त्यो सम्भावना हुन्छ नि त। सो त्यो कारणले पनि वुमेन सेन्ट्रिक फिल्महरू के हिसाबले ट्रेडिसनल त्यो कन्सेप्टहरू तोड्नलाई एकदम प्रयत्न गरिराखेको, तर त्यो प्रयत्न तोड्नको लागि चाहिँ हाम्रो बाहिरी समाजको पनि संरचना नतोडिकन त्यो चाहिँ भित्र पनि तोड्न एकदम गाह्रो रहेछ भन्ने चाहिँ मलाई एकदम त्यो त्यतिखेर पनि त्यो थाहा भएको कुरा होइन। सो अनि प्रड्युसरहरूले पनि अब वुमेन सेन्ट्रिक फिल्म बनाउँदाखेरि चाहिँ ओके मेरो दर्शक भनेको चाहिँ अब ओके हाम्रोमा यति करोड जनसङ्ख्या छ, त्यो मध्येमा यति करोड चाहिँ महिलाको जनसङ्ख्या छ। ती महिलाहरूमा पनि वुमेन सेन्ट्रिक नै फिल्म हेर्न चाहने चाहिँ यति मात्रै होला नि, तिनको लागि मात्रै यो फिल्म भनेर पहिले मेन्टालिटी तयार गर्नु पर्यो। अथवा चाहिँ महिलाहरूलाई वुमेन सेन्ट्रिक र महिलाहरूलाई एकदम बोल्ड रोलमा देख्न चाहने चाहिँ वुमेन मात्रै न अरू पनि यति पपुलेसन तयार छन् भन्ने हिसाबले प्री माइन्ड गरेर चाहिँ उहाँहरूले तयार पार्नु थाल्नु भएको छ जस्तो लाग्छ होइन। त्यो हिसाबले भएपछि चाहिँ पहिला नै रिस्कको त्यो इभ्यालुएसन होइन म्यानेजमेन्ट पनि ल ठिक छ त्यो हिसाबले भनेपछि चाहिँ बल्ल अनि त्यो खालको फिल्महरू अलिकति त्यो एङ्गलबाट गएपछि चाहिँ आउनु अलि सजिलो हुन थालेको जस्तो लाग्छ होइन। देखि प्योर रूपमा व्यवसायकै मात्रै बनाउँछु भन्ने भनेदेखि चाहिँ छक्का पन्जा जस्तो बनाउनु पर्ने हुन्छ होइन, दिपाश्रीले बनाए जस्तो। सो अब त्यो खालको मात्रै फिल्म बनाउँदाखेरि चाहिँ अब वुमेन सेन्ट्रिक त हो तर त्यो फेरि अलिकति धेरै हिसाबले प्रोब्लमेटिक पनि हुन आउँछ होइन। रिप्रोड्युसिङ द सेम स्टेरियोटिपिकल क्यारेक्टर अफ वुमेन भन्ने खालको कुरा पनि जोडिन आउँछ त्यहाँ। धन्यवाद कैलाश, तपाईँले दर्शकको तर्फबाट एकदमै इन्ट्रेस्टिङ कुराहरू भन्नुभएको छ। कसरी अब फिल्म मेकरहरूले चाहिँ चेन्ज गर्ने कोसिस गरे तापनि दर्शक चाहिँ उही छन् भनेर होइन। अब फिल्म इन्डस्ट्रीको कुरा बुझ्नलाई फेरि हामी सम्पदातिर जाउँ। सम्पदा अब जस्तो अघि कैलाशले भन्नुभयो मान्छेहरू रेखा थापालाई चाहिँ एउटै क्यारेक्टरमा हेर्न चाहन्छन् भनेर। रेखा थापालाई मात्रै होइन हरेक अभिनेत्रीलाई नै सायद त्यस्तै हुन्छ होला, एउटा समाजको स्टिरियोटाइपमा फिट हुने भूमिकामा हेर्न चाहन्छन् होला दर्शकहरूले। अनि एज अ फिल्म मेकर स्पेसली कमर्सियल कामहरू गर्दाखेरि तपाईँहरूलाई कतिको प्रेसर हुन्छ यस्तो गर्नको लागि, आई मिन त्यस्तो भूमिकाहरू क्रिएट गर्नको लागि, त्यसबाट बाहिर नजानको लागि। अब तपाईँले त अघि भन्नुभयो कि पहिला स्टिरियोटाइप्स धेरै थियो, आजकल लेयर्ड क्यारेक्टर्स पनि आइरहेछन् भनेर। हो आइ पनि रहेछन्, तर अब कैलाशले भन्नुभयो जस्तै ती चाहिँ सायद फिल्म फेस्टिभलहरूमा जान्छन्, क्रिटिक्सहरूले मन पराउँछन्, अवार्डहरू जित्छन् होइन, तर त्यति मूलधारमा लोकप्रिय हुन सकिरहेका छैनन्। अनि यो समस्या हो कि होइन? तपाईँ एज अ फिल्म मेकर त्यस्तै खालको चरित्रहरू बनाउनको लागि कतिको प्रेसर फिल गर्नुहुन्छ? अनि यो समस्याको समाधान मूलधारमा चाहिँ अब अलिकति केटी मान्छे पनि एउटा लेयर्ड क्यारेक्टर हो है, केटी मान्छे पनि स्टिरियोटाइप मात्रै होइन है भनेर समाधान गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? यस्तो छ, यो अरू क्षेत्रहरू भन्दा हाम्रो सिनेमा क्षेत्र चाहिँ एक त एकदमै गाह्रो प्रोफेसन हो कि, एकदमै गाह्रो। किन भन्दा
एउटा सिनेमा अहिले नेपालमा अहिले त अब लकडाउनले गर्दाखेरि बजेट अलिक घटेको छ, नत्र एउटा सिनेमा अब मेरै सिनेमा पनि या जेनरल सिनेमा पनि 1.5 करोडदेखि 2 करोड बजेट लाग्छ कि नेपालमा पनि हैन। अनि त्यो 2 करोड बजेटको के ग्यारेन्टी छैन, चाहे त्यो फिमेल सेन्ट्रिक फिल्म होस् या मेल सेन्ट्रिक फिल्म होस् नेपालमा हैन। सो त्यो इन अ वे एक हिसाबले एउटा प्रड्युसरले ग्याम्बलै गराउनु भएको कि ल यति यति चिजहरू यो मसाला हालिदियो भने चाहिँ चल्छ कि भन्ने खालको एउटा अजम्पसन गरेर। तर चाहे मैले भने नि चाहे त्यो हलिउड होस्, चाहे बलिउड होस्, चाहे नेपाल होस्, हाम्रो फिल्म इन्डस्ट्रीको एउटा थम्ब रुल चाहिँ के हो भन्दाखेरि केही फर्मुलै छैन कि अडियन्सले के मन पराउनुहुन्छ भन्ने कुरा तपाईँले हो एउटा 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 चिज यति पहिला चलेको थियो है भन्ने खालको अजम्पसन गर्न सकिएला, तर त्यो पहिला चलेको थियो त्यही भएर अहिले पनि चल्छ है भन्ने चाहिँ कुनै ग्यारेन्टी नै छैन कि चाहे अहिलेको टाइममा राजेश हमालको फिल्म होस् या चाहे अरू कसैको फिल्म होस् हैन। त्यो भएको भएर चाहिँ यो ग्यारेन्टी नभएको फिल्म भएको भएर चाहिँ अब यो एउटा सर्जकको या एउटा फिल्म मेकरको चोइस हो कि म कस्तो खालको सिनेमा बनाउन चाहन्छु भनेर हैन। सो हाम्रो नेपालमा अब दुई धारको सिनेमा बनिरहेको छ। एउटा के भन्दाखेरि त्यही कमर्सियल जोनमा छ जसले चाहिँ यस्तो अडियन्सले यस्तो मन पराउँछ होला है भनेर त्यो हुन्छ नि आइटम सङ हाल्ने अथवा के हाल्ने हैन, एउटा जुन मसालेदार सिनेमा भनिन्छ कमर्सियल सिनेमा बनाउने धार पनि छ एउटा। तर त्यस्तो सिनेमाको पनि ग्यारेन्टी चाहिँ छैन है आजको टाइममा कि नेपालमा चल्छ भन्ने। नेपालमा र अर्को किसिमको एउटा जुन वेभ आएको छ सिनेमामा जुन चाहिँ खालि म फिमेल सेन्ट्रिकमा मात्र जादिनँ हैन, जसले चाहिँ ब्यारियर्स तोडेको छ कि जसले चाहिँ एउटा रेभोल्युसन ल्याएको छ, लुट हैन। र लुटको एक्जाम्पल लिउँ न, हामी फिमेल सेन्ट्रिक पनि नबनौँ, जसले चाहिँ एउटा पुरै एउटा हुन्छ नि स्टिरियोटिपिकल एउटा धार कि यस्तो पनि सिनेमा थियो है भनेर ब्रेक गरेर मिशेल बस्नेतले बनाउनु भयो। त्यसपछि अहिले जात्रा होस्, कबड्डी होस्, दयाङ राईको सिनेमाहरू होस्, साइली भन्ने सिनेमा जसले हाम्रो रामबाबु गुरुङ दाइले बनाउनु भएको सिनेमा जहाँ अगेन फिमेल सेन्ट्रिक क्यारेक्टर्सहरू छ। अनि अहिले अर्को एकदम पोजिटिभ साइन त के हो भन्दा यसपालि आमा फिल्म गयो अस्कर्सको लागि, अगेन के अरे फिमेल सेन्ट्रिक फिल्म मेड बाई अ मेल। र योभन्दा अगाडि बुलबुल सिनेमा गयो है, अगेन फिमेल सेन्ट्रिक फिल्म मेड बाई अ मेल हैन। सो मैले भन्न खोजेको के कुरा भन्दाखेरि हामी एज अ फिल्म मेकर हाम्रो डिसिजन हो कि, किनभने यो फिल्म मेकिङ यस्तो प्रोफेसन हो कि हामीलाई कसैले हुन्छ म जहिले पनि स्टुडेन्टहरूलाई पनि भन्छु कसैले गन पोइन्टमा हालेर हामीलाई यो क्षेत्रमा आऊ भनेको छैन कि। अझ हामी त यो क्षेत्रमा आउनको लागि त झन् परिवारसँग फाइट गरेर हामी यो क्षेत्रमा आएको हो नि त हैन, कि यो क्षेत्रमा चाहिँ मलाई मतलब यो क्षेत्र चाहिँ दिस इज वाट आई वान्ट टु डु भनेर। सो एउटा फिल्म मेकरले ल हुन्छ म कमर्सियल सिनेमा बनाउँछु भने उसको चोइस हो। तर म जुन किसिमको धारको सिनेमा लाई आइडलाइज गर्छु र जुन किसिमको फिल्म मेकर्सहरू पनि आउनु भएको छ उहाँहरूको एउटा रेस्पोन्सिबिलिटी पनि हो कि मैले चाहिँ नयाँ किसिमको सिनेमा दियो है, नयाँ किसिमको सिनेमा दिँदाखेरि चाहिँ अडियन्सले स्वीकारेको पनि छ है। र हामी एज फिल्म मेकर्सको पनि त रेस्पोन्सिबिलिटी हो नि कि हामी त्यो किसिमको सिनेमा दिएर होला एकपल्ट गाह्रो होला हैन, प्रड्युसर्सहरूलाई कन्भिन्स गर्न गाह्रो होला। तर म बार बार भन्छु एकजना प्रड्युसर मानेन भने हजारवटा प्रड्युसर मध्ये एउटा प्रड्युसर त मान्छ। त्यसको उदाहरण लुट पनि हो, त्यसको उदाहरण बुलबुल पनि हो, त्यसको उदाहरण आमा पनि हो जुन शर्मिला पाण्डे दिदी हुनुहुन्छ उहाँले प्रड्युस गर्नु भएको सिनेमा। र आमा को सिनेमाको एउटा डिस्कसन जस्तो गरेको थिएँ। मैले शर्मिला दिदीलाई क्वेसन गरेँ कि शर्मिला दिदी तपाईँले हुन्छ ठिक छ एउटा डिरेक्टरको हिसाबमा त दिपेन्द्र के खनाल दाइलाई उहाँलाई त बनाउन मन लाग्छ होइन सर्जकलाई त, तर तपाईँले लगानी गराउनु भएको छ नि त त्यो सिनेमामा त, अनि तपाईँलाई डर लागेन भनेर मैले सोधेँ कि उहाँलाई। त्यत्रो पैसा इन्भेस्ट गर्नु छ तपाईँले, अब यो के अरे 59-60 एउटा बुढीको कथा छ प्रोट्यागनिस्ट, अब यदि अर्को एङ्गलबाट हेर्ने हो भने त चल्दैन भन्ने खालको एउटा अलरेडी एउटा मान्छेले कस्तो रिस्क लिएको कति पागल भनेर भनिन्छ। तपाईँलाई डर लागेन दिदी त्यत्रो पैसा इन्भेस्ट गर्दा भनेर भने कि उहाँले के भन्नुभयो मलाई डर लागेन, यो कथा यति राम्रो थियो भन्नुभयो। सो त्यस्तो किसिमको पनि प्रड्युसर्स आइरहेको छ है जसले चाहिँ रिस्क लिन खोजिरहेको छ, जसले रिस्क लिएर फेरि त्यसको फाइदा पनि के अरे लिइरहेको छ। ल लुटको एक्जाम्पल यो माधव बागले दाइ जसले रिस्क लिनुभयो कि ल ठिक छ के अरे एउटा कन्भेन्सनल हिरो भइरहेको समयमा बिना कन्भेन्सनल हिरो पनि फिल्म चल्छ है, म यसमा पैसा लगानी गर्छु। सो त्यो किसिमको प्रड्युसर्सहरू पनि आइरहेको छ। चाहे बुलबुलको प्रड्युसरको एक्जाम्पल यो अविरल थापा हैन, उहाँहरूले बुलबुल जस्तो सब्जेक्ट अघि नारी सेक्सुअलिटीको सब्जेक्ट चल्यो त बुलबुल सानो लगानीमा बनायो, उस पैसा पनि रिकभर गर्यो, एउटा क्रिटिकली अक्लेम्ड पनि भयो, नाम पनि कमायो हैन। आज विनोद पौडेल दाइलाई एउटा लेभलमा एउटा हाई मतलब वान अफ द बेस्ट डिरेक्टर्स अफ नेपालको एउटा क्याटेगोरीमा हालिदियो। त्यो फिल्मले अस्कर्स पनि गयो। अहिले बुलबुल
विभिन्न के अरे यो इन्टरनेसनल उहरूमा के अरे यो जुन एप्सहरू हुन्छ नि त्यहाँ पनि गयो, त्यहाँबाट पनि रिकभरी गरिरहेको छ। त्यसैले हामीलाई चाहिँ के भन्दाखेरि अझ पनि जेनरल मासेसलाई चाहिँ एउटा के ज्ञान छैन भन्दाखेरि फिल्मको रिकभरी कसरी हुन्छ भन्ने ज्ञान छैन कि। सो हामी अझ पनि के सोच्छौँ भन्दाखेरि हलमा नचल्ने बित्तिकै फिल्म चाहिँ रिकभर हुँदैन कि भन्ने सोच्छौँ, जबकि आजको समयमा फिल्मको धेरै च्यानल्सहरूबाट रिकभरी छ होइन। सो त्यो भएको भएर हामी जस्तो जेनेरेसनले अब रिस्क लिएनौँ र हामीले यदि होइन के अरे उता सेक्सुअली अब्जेक्टिफाई मात्र चल्छ भनेर भन्यो भने त मलाई लाग्छ हामी जस्तोहरू चाहिँ फिल्म मेकिङमा नआएको नै थियो। जस्तो मेरै कठपुतली फिल्ममा एउटा फिमेल सेन्ट्रिक सिनेमा छ, गीत छैन होइन, राम्रो कथावस्तु छ, तर हामीले त रिस्क लियौँ नि त। सो रिस्क लियो भने मात्र हुन्छ नि, त्यो के अरे के भन्छ त्यो के अरे त्यो पाथ इनिसिएट गर्नु जरुरी छ। किनभने मैले आज इनिसिएट गर्दाखेरि मैले कतिजनाको लागि ढोका खोलिदिएको छु होइन। आज दिपेन्द्र के खनाल दाई भनौँ या हाम्रो खगेन्द्र लामिछाने भनौँ या के अरे निश्चल बस्नेतहरू भनौँ, जसले एउटा नयाँ धारको एउटा नेपाली सिनेमाको जुन वेभ ल्याइदियो, त्यसले गर्दाखेरि आज हामी जस्तो जेनेरेसनले अब फिल्म पनि बिना के अरे गीतहरूको बनाउन सक्छौँ है। फिल्म पनि हामी यस्तो सिनेमा बनाउन सक्छौँ, नेपाली सिनेमा जुनमा चाहिँ हामीलाई अब फोर्स छैन कि गीत हाल्नुपर्छ, मसाला हाल्नुपर्छ भन्ने के अरे अब त्यो किसिमको अब छैन कि नेपाली सिनेमा पनि। किनभने उहाँहरूले एउटा ट्रेन्ड सेट गरिदिइसक्नु भएको छ, चाहे त्यो पशुपति प्रसाद होस्, चाहे जात्रे जात्रा होस्, चाहे के अरे यो हाम्रो यो पुरै सिनेमा तलकजङ भर्सेस टुल्के होस् होइन। सो मैले भने नि, र त्यो किसिमको अडियन्स पनि तयार भइसकेको छ र त्यो किसिमको सिनेमाले पनि अहिले त राम्रो रिकभरी गरिसकेको छ। सो तर हामी एज एन अडियन्सलाई अझ धेरै चिजहरू थाहै छैन कि होइन। सो र अर्को राम्रो कुरा के भन्दाखेरि पहिला हामी नै बच्चा बेला हुँदाखेरि होइन हामी नेपाली सिनेमा कहाँ हेर्थ्यौँ भन्नुहोस् त, हामी हेर्दैन थियौँ। खालि नेपाली सिनेमा भनेको त्यो गाउँघरमा होइन, गाउँमा हेरिन्थ्यो। अर्बन यङ्स्टर्सले त नेपाली सिनेमै हेर्दैन थियो। आजको र इभन मैले नै के अरे यो मास्टर्स पढ्न जाँदाखेरि मेरो बुवा जो आफैमा एउटा यस्तो थिएटर पर्सनालिटी हुनुहुन्छ, उहाँले मलाई एउटा प्रश्न के सोध्नुभयो भन्दाखेरि किन फिल्म पढ्ने, होइन फिल्म त राम्रो छैन नि भन्नुभयो कि उहाँले, फिल्म क्षेत्र त राम्रो छैन। अनि मैले त्यति बेला उहाँलाई के भनेको थिएँ भने बाबा फिल्म क्षेत्र आफैमा नराम्रो क्षेत्र होइन, अहिले नराम्रो फिल्महरू बनिरहेको छ होइन। नराम्रो पुस्तक आउने बित्तिकै के पुस्तक लेख्नु नै नराम्रो हो त, नराम्रो फिल्म पो बनिरहेछ त अहिले। तर फेरि एउटा जेनेरेसन आउँछ जसले यस्तो राम्रो फिल्म बनाउँछ। फिल्म इज द मोस्ट पावरफुल मिडियम भनेर भनेको थिएँ कि मैले त्यति बेला। र अहिलेको टाइममा हेर्ने हो भने भनौँ न, हामी नै सानो हुँदाखेरि हामीले इङ्ग्लिस गीत हिन्दी गीत सुन्थ्यौँ। अर्बन युथले त हामी हेर्दैन थियो सिनेमा। अहिले दसैँ र तिहार आउनुपर्छ नेपाली खाली नेपाली गीतहरू बज्छ। अहिलेको मल्टिप्लेक्सेसहरू हेर्नुपर्छ, अहिले वान अफ द मोस्ट ठुलो रिकभरी जुन नेपाली फिल्महरूले गरिरहेको छ, इभन मल्टिप्लेक्सेसहरूबाट पनि गरिरहेको छ। भनेपछि अर्बन यङ्स्टर्सहरू पनि अब जान थाल्यो है नेपाली के अरे नेपाली फिल्म हेर्नलाई। आज बुलबुल या जात्रे जात्रा या यो सबै जुन अलिकति निश या हुन्छ नि अलिकति हामीले उवाला सिनेमा भन्छौँ, अलिकति के अरे इन्टेलेक्चुअल सिनेमा होइन, त्यो फिल्महरूले रिकभरी गरेको सबै अर्बन क्राउडबाट हो, काठमाडौँको क्राउडबाट। भनेपछि त्यो जेनेरेसन पनि नेपाली मुभिज हेर्न गयो है, कति ठुलो उपलब्धि हो होइन त। त्यसैले त मैले त यति पोजिटिभ साइन्स देख्छु नि, पोजिटिभ साइन्स देख्छु। र त्यही भएर अलिकति सानो चिजमा एड गर्छु दिदी, यो के अरे तपाईँले शान्तालाई सोध्नु भएको थियो यो क्वेसन, तर म यसैमा अलिकति एड गर्छु कि फिमेलहरूलाई के अरे अपर्च्युनिटिज क्रिएट गर्ने होइन। एउटा कुरा त के भन्दा हामी यो क्रिएटिभ करियरमा छौँ, चाहे त्यो मेल होस् चाहे फिमेल होस्। हामीले बच्चै बेलादेखि के भनेको छ भन्दाखेरि ब्याङ्कमा काम गऱ्यो भने एकदम खुसी होइन, ब्याङ्कमा पनि फेरि इन्टर्नसिपबाटै स्टार्ट गर्नुपर्छ है, MBA पढेर। त्यहाँ इन्टर्नसिप गर्दाखेरि हामी एकदम खुसी, मेरो छोरा ब्याङ्कमा काम गर्यो, मेरो छोरी ब्याङ्कमा काम गर्यो। तर फिल्म क्षेत्र यो हुन्छ यो कलाको क्षेत्रमा चाहिँ हुँदैन। किनभने उहाँहरू आमा बुवालाई एउटा मिसअन्डरस्ट्यान्डिङ के छ भन्दाखेरि फिल्म क्षेत्रमा पैसा छैन, जबकि फिल्म क्षेत्रमा यति पैसा छ। म 2 करोडको सिनेमा बन्छ, सबैले पेमेन्ट पाउनुहुन्छ होइन। सबै पैसा छ, पैसा पनि छ, नाम पनि छ, दाम पनि छ है। त्यो मेललाई पनि अप्लाई हुन्छ, फिमेललाई पनि अप्लाई हुन्छ। एन्ड देयर इज लाइक एउटा यस्तो जेनेरेसन अफ वेभ आइरहेको छ नेपालमा, जहाँ महिला र पुरुष भन्ने होला एउटा स्टेरियोटिपिकल सोसाइटीले भन्ला, तर एउटा एक वर्गको सोसाइटी छ जसले महिला र पुरुष भन्दैन। यदि त्यो महिला ट्यालेन्टेड छ, यदि त्यो महिलामा केपेबिलिटी छ भने तपाईँ महिला या पुरुष होस्, तपाईँले त्यो अपर्च्युनिटी पाउनुहुन्छ है। त्यो भएर म चाहिँ सबै वुमेनहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू आउनुहोस्, नडराइकन। यदि तपाईँलाई लाग्छ कि यो क्षेत्रमा म साँच्चै नै प्यासनेट छु, म यो क्षेत्रमा साँच्चै नै पागलपन छ मेरो क्षेत्रमा भनेर भन्यो भने चाहिँ हामी एक्जाम्पल्स हौँ है, कि तपाईँहरू आउनुहोस्। यति सुरक्षित क्षेत्र छ होइन। फेरि यो एउटा सरी है मैले अलिकति लामो बोलेँ, तर एउटा अर्को पनि के एउटा मिसकन्सेप्सन छ भन्दाखेरि
अब हामी नै भनौँ न बाहिर बस्दाखेरि स्पेसली सिनेमा क्षेत्र के सिनेमा क्षेत्रलाई यति भनिन्छ नि एकदम खतम क्षेत्र मानिन्छ कि यो क्षेत्रलाई महिलाहरू सेफ छैन होला भनेर मानिन्छ त्यो इन अ वे समवेयर ट्रु पनि हो तर नट एभ्री वान के नट एभ्री वान हुन्छ नि फिल्म सेटहरू सबै 100% अनसेफ होइन मलाई लाग्छ शान्ताले पनि यो कुरालाई प्रुभ गर्नु होला हामी नै कति काम गर्छौँ रातभरि सुटिङ हुन्छ होइन काम सेफ इन्भाइरोमेन्टमा हामी काम गर्छौँ काम सो त्यो चाहिँ त्यही भएर चाहिँ म चाहिँ हुन्छ नि हरेकलाई चाहिँ तपाईँहरूले चाहिँ वेलकम छ यो फिल्डमा यो क्षेत्र यति नराम्रो पनि छैन जति हामी सुन्छौँ र यो क्षेत्रमा चाहिँ पैसा पनि छ अहिलेको टाइममा है फिल्म इन्डस्ट्रीमा देयर इज मनी अब एकैचोटि तपाईँले एक्सपेक्ट गर्नुहुन्छ भने त म फेरि एउटा कुरा के भन्छु भन्दाखेरि ब्याङ्कमा काम गर्दाखेरि हामी एकैचोटि अनिल केशरी शाह हुन्छौँ र मेरो प्रश्न के हो होइन ब्याङ्कबाट पनि त हामी इन्टर्नसिपबाट स्टार्ट गर्छौँ होइन बिस्तारै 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 ल्याडर्सहरू क्लाइम्ब गर्छौँ नि त सो यो क्षेत्रमा एकैचोटि तपाईँ दीपाश्री निरौला बन्छु भनेर एक्सपेक्ट नगरिकन आउनुभयो भने चाहिँ यो क्षेत्रमा जति एउटा ब्याङ्क र अरू क्षेत्रहरूमा जति पैसा हुन्छ यो क्षेत्रमा पनि छ कि धन्यवाद धन्यवाद सम्पदा अब हामी छलफलको अन्त्यतिर पनि आइसकेका छौँ अब थोरै अन्तिम प्रश्नहरूको पनि कुरा गरौँ सम्पदाले चाहिँ यो क्षेत्रमा धेरै परिवर्तन आइसकेका छ भन्ने पनि कुरा गर्नुभयो अनि धेरै अब युवाहरूले चाहिँ रिस्क लिइराख्नु भएको छ राम्रो राम्रो सिनेमा बनाइराख्नु भएको छ भन्ने पनि कुरा गर्नुभयो तैपनि जाने बाटो चाहिँ धेरै बाँकी छ जस्तो लाग्छ मलाई किनभने 50% नभएसम्म आधा नभएसम्म अनि अरू लैङ्गिकता भएका मानिसहरूको पनि प्रतिनिधित्व नभएसम्म चाहिँ हामीले सोचे जस्तो सिनेमा चाहिँ आउँदैन कि जस्तो लाग्छ मलाई होइन अनि त्यस्तो हुनको लागि चाहिँ कुनै संस्थागत अथवा कुनै सरकारी तहको पहल चाहिन्छ कि चाहिँदैन जस्तो लाग्छ म शान्तालाई सोध्छु यो प्रश्न अनि त्यस्तो खालको पहलले के गर्न सक्छ अथवा त्यसले चाहिँ राम्रो भन्दा पनि हानि गर्ने पो हो कि कस्तो लाग्छ तपाईँलाई अहिले जुन भइरहेको छ त्यसलाई कुनै निगरानी गर्ने नियमन गर्ने अथवा प्रतिनिधित्व नभएको मान्छेहरूलाई चाहिँ बढी अवसर दिने त्यस्तो खालको पहलहरू हुनुपर्छ कि पर्दैन त्यो त हुन पर्छ जस्तो लाग्छ जस्तो इभन बाहिरतिर पनि प्रोजेक्टहरू गर्दाखेरि मैले बाहिरतिरको प्रोजेक्टहरू गर्दाखेरि पनि प्रोडक्सनमै अलरेडी चाहिँ के हुन्छ नि 80% चाहिँ अब अहिले त धेरै नै आइसकेको छ 80% चाहिँ फिमेल हुनै पर्ने होइन 80% चाहिँ अब सर्टन कम्युनिटीको हुनुपर्ने उनीहरूलाई प्रायोरिटी दिनुपर्ने भन्ने चाहिँ हुन्छ होइन इभन क्रू बनाउँदाखेरि पनि अब त्यही चिज पनि यहाँ पनि अलिकति लागू गरिदियो भने जस्तो एउटा फिल्म बनाउँदाखेरि 100 भन्दा बढी क्रू मेम्बर्सहरू हुन्छ होइन एउटा टिभी सिरिज गर्दा टिभी सो गर्दा त 50 भन्दा बढीको क्रू मेम्बर्सहरू हुन्छ एटलिस्ट त्यसमा अब स्टार्टअपमा अब 80% चाहिँ फिमेल क्रू चाहिँ राख्नुपर्ने अथवा चाहिँ यस्तोलाई चाहिँ अलिकति गर्नुपर्ने भनेर भयो भने पनि अझै मोर हामीले चाहिँ उहाँहरूलाई चाहिँ फिमेल्सहरूलाई अब अहिले हामीले फिमेल्सकै कुरा गरिरहेको हुनाले चाहिँ मैले त्यही कुरा गरेको होइन अगाडि ल्याउन सकिन्छ र उनीहरूलाई चाहिँ एउटा काम गर्ने वातावरण बनाइदिन सकिन्छ कि जस्तो लाग्छ मलाई जस्तो अब सम्पदाले भने जस्तै अब काम गर्नलाई गाह्रो छैन होइन सबै पनि नराम्रो पनि छैन भन्छ उसले भने जस्तै मैले पनि रातभरि काम गर्छु कति एक महिना बाहिर गएर काम गरेर हुन्छ होइन कहिलेकाहीँ एक्लै हुन्छ कहिलेकाहीँ मैले आफै प्रोजेक्ट लिड गरेर हुन्छ कहिले त्यस्तो हुन्छ त्यो भएको हुनाले कम्प्लिटली अनसेफ छ अथवा कम्प्लिटली बाँच्नै सकिँदैन यो काम गरेर भन्ने त छैन नै होइन तर यो काम गर्न सकिन्छ र उनीहरूलाई पनि काम यहाँ यो ठाउँसम्म ल्याउनलाई चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ र त्यसको लागि चाहिँ हामी फिल्म मेकर्सहरूकै पनि दायित्व हो र सँगसँगै फिल्म बोर्डको पनि एउटा चाहिँ दायित्व हो जस्तो लाग्छ उहाँहरूले पनि एउटा चाहिँ के नियम बनाइदिएर चाहिँ एउटा क्रू बनाउँदाखेरि काम गर्दाखेरि चाहिँ फिमेल त्यस पछाडि चाहिँ निश्चित समुदायका उहरूलाई चाहिँ अलिकति कोटा नै नभनौँ अलिक प्रायोरिटी दिने भन्ने किसिमले गर्यो भने चाहिँ जस्तो अब दलित आदिवासी जनजाति पिछडिएको तेस्रो लिङ्ग पनि त हुनुहुन्छ नि त होइन उहाँहरू पनि हुनुहुन्छ नि त फिल्म मेकर्सहरू उहाँ पनि हुनुहुन्छ नि त आर्टिस्टहरू हुनुहुन्छ सो उहाँहरूलाई पनि अगाडि ल्याउन सक्यो भने उहाँहरूको आफ्नो विषय आफ्नो कुराहरूलाई चाहिँ फिल्मको मार्फत चाहिँ ल्याउनको लागि अझै सजिलो हुन्छ होला किनभने जुन समुदाय जुन वर्गको चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले नै चाहिँ आफ्नो कथा राम्ररी भन्न सक्नुहुन्छ जस्तो लाग्छ अघि सम्पदाले जब इन्डियामा हुँदाखेरि मेरो आफ्नो कथा चाहिँ मैले
मैले मेरो आफ्नो देशको कथा म आफू राम्रो भन्न सक्छु भनेर जसरी उसलाई फिल भयो त्यस्तै कुरा चाहिँ एज अ फिमेल भएको कारणले मैले फिमेलको स्टोरी अझै म राम्ररी भन्न सक्छु अथवा त्यसमा पनि अझै गहिरेर जाँदाखेरि चाहिँ दलित तथा सीमान्तकृतको चाहिँ अझै मैले राम्रो भन्न सक्छु जस्तो लाग्छ। अब कैलाशजीले चाहिँ फिल्म बनाउनु भयो भने मेबी आदिवासी जनजातिको चाहिँ कथालाई चाहिँ अझै स्ट्रङली भन्न सक्नुहुन्छ जस्तो लाग्छ किनभने उहाँ त्यो समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई भित्री कुराहरू थाहा छ, त्यस्तै सम्पदालाई पनि त्यस्तै होला। त्यो कुराहरू चाहिँ जबसम्म त्यो समुदायको मान्छेहरू माथि आउनुहुन्न तबसम्म उहाँहरूको कथा पनि माथि आउँदैन। त्यसको लागि चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्छ। अनि अब फिमेलहरू अब फिमेललाई अहिले हामीले फिमेल भन्न अब क्रिएटिभ काम गर्दाखेरि मेल फिमेल भन्दा पनि क्रिएटिभिटी अगाडि आउँछ। तर त्यसको लागि पनि हामीले एउटा वातावरण क्रिएट गरिदियो भने चाहिँ अहिले हामीले जे कुरा गरिरहेछौँ, समानताको कुरा गरिरहेछौँ, सबै कुराहरू गरिरहेछौँ, यही हुनुपर्ने हो। एक्चुअली खासमा हामीले यो बहसै गर्न नपर्ने हो खासमा चाहिँ, होइन? अहिले चाहिँ यो बहस नहुनु पर्ने कुरा हो, भइरहेछ। तर अहिले हामीले भने जस्तै सबै किसिमको वातावरण तयार गरिदियो, हामी आफैले पहल गरिदियो र चाहिँ फिल्मसँग रिलेटेड जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले पनि यो किसिमको नियमहरू बनाइदिनु भयो भने चाहिँ फ्युचर अझै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै धन्यवाद शान्ता। अब हामी सबैलाई एउटा अन्तिम प्रश्नतिर जाउँ। हामीले 1 घण्टा जति कुरा गरिसक्यौँ। अनि म कैलाशलाई चाहिँ यो कुरा सोध्न चाहन्छु। दर्शकको रूपमा चाहिँ नेपाली चलचित्र, नेपाली श्रव्य दृश्य क्षेत्रलाई चाहिँ नि अझ बढी समावेशी बनाउनको लागि, अब समावेशी त छैन त्यो त हामीलाई थाहा छ, होइन? समावेशी बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? यसमा चाहिँ मैले भर्खरै हाम्रो शान्ताले भनेको कुराबाट उठाउँछु, होइन? एउटा चाहिँ अब जहाँसुकै पनि कुनै पनि इस्यु अथवा विषयवस्तु, होइन, एजेन्डा जेसुकै भनौँ, होइन, कन्टेन्ट आउनको लागि चाहिँ त्यो कन्टेन्ट कुन चाहिँ मान्छेले अथवा कुन कम्युनिटीले, कुन जेन्डरले, होइन, बोक्छ भन्ने खालको कुरा कन्टेन्ट हुन्छ जस्तो लाग्छ, होइन? सो अब यसको लामो एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसको एउटा पहिलो एकदम त्यो प्रस्थान बिन्दु जसलाई भन्छौँ, प्रस्थान बिन्दु चाहिँ त्यो भनेको चाहिँ पार्टिसिपेसनको कुरा हो, होइन? त्यो जेसुकै होस्, तपाईँले जुनसुकै क्षेत्रमा, फिल्म क्षेत्रमा होस् या अरू कुनै क्षेत्रमा, कि त्यो चाहिँ अब हामीले रिप्रेजेन्टेसनको कुरा गर्छौँ नि, प्रतिनिधित्व गर्ने, होइन, सहभागिता गर्ने भन्ने कुरा हो। त्यो एकदम पहिलो चाहिँ कुरा सहभागिता नै अलि हुनुपर्छ होला, होइन? जसरी अहिले यहाँ सम्पदाले जसरी काम गरिरहनु भएको छ, होइन, स्किलफुल वेमा उहाँले अरू कोही भन्दा कम हुनुहुन्न भन्ने खालको कुराले जति त्यो एक्जाम्पल सेट गर्छ नि, त्यो कुरा पुरुषले गरेको कुरालाई एकदम बढी एम्प्लिफाई हुन्छ होला, होइन? अथवा त्यो गर्ने जमात धेरै होलान्। सम्पदाले गरेको कामलाई एम्प्लिफाई गर्ने, शान्ता नेपालीले गरेको कामलाई एम्प्लिफाई गर्ने मान्छेहरू थोरै होलान्, होइन? तर अब हामीले हाम्रो सोसाइटीको स्ट्रक्चर अनुसार हेर्दाखेरि चाहिँ सम्पदा र शान्ताले गरेको कामको चाहिँ धेरै इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने हामी सम सर्टेन काइन्ड अफ डिप्राइभेसनको एउटा स्टेजमा छौँ, होइन? बिइङ अ वुमेन, त्यो पनि फ्रम डाइभर्स कम्युनिटी, फ्रम डाइभर्स ब्याकग्राउन्ड, होइन? आफ्नो हिसाबको एक खालको प्रिभिलेजनेस छ होला हामी सबैजनासँग, तर त्यो सँगसँगै हाम्रो लार्जर कम्युनिटीको इस्यु पनि हामीसँग बोकेर आउँछ। त्यो हिसाबले चाहिँ सहभागिता एउटा हुनु पर्यो र त्यो सहभागिता पनि एकदम क्लियर कट आइडिया सहित, कन्सेप्ट सहित, इस्युमा क्लियरेन्स, अनि जुन विषयमा तपाईँ हात हाल्दै हुनुहुन्छ, फिल्म बनाउनको लागि जति दक्षता चाहिन्छ नि, टेक्निकलिटीदेखि लिएर तपाईँको नलेजको कुरा, त्यो नलेज सार्पेनको कुरामा चाहिँ इक्वल अपर्च्युनिटी, इक्वल एक्सेसको कुरा पनि हुनु पर्यो, होइन? त्यो हिसाबको कुरा इक्वल अपर्च्युनिटी, एक्सेस अनि प्र्याक्टिसको लागि त्यो प्लेटफर्म, किनभने हामी कहाँ चाहिँ पहिला प्लेटफर्म कम थियो भन्ने खालको कुरा थियो, अहिले प्लेटफर्म बढेको छ। तर मेन्टरिङको प्रोसेस कसरी हुन्छ, होइन? त्यो स्किलहरू सिक्नको लागि चाहिँ त्यो सर्टेन कम्युनिटीबाट आएको मान्छे जोसँग एकदम राम्रोसँग स्रोत साधन छैन, त्यसको लागि खर्चिने आफ्नो हैसियत छैन भने त्यो मान्छेले त्यस्तो खालको टेक्निकलिटी सिक्नलाई, त्यो ज्ञान लिनको लागि चाहिँ कुनै न कुनै हिसाबले चाहिँ त्यो खालको प्रावधानहरू हुनु पर्यो, होइन? अघि शान्ताले भने जस्तै ठ्याक्कै त्यही वर्ड त म युज गर्दिनँ, तर यसमा चाहिँ के हुनु पर्यो भने अब यो क्षेत्रलाई सबैजनाको चाहिँ अनुहार आउने मात्रै होइन कि त्यो अनुहारले जति कुरा कन्भे गर्छ नि, कन्भे भनेको त्यो क्यारी गर्छ, कन्भे मात्रै होइन, क्यारी गरेर त्यो कन्भे गर्न खोज्छ, होइन? बिइङ सम सर्टेन कम्युनिटी मेम्बर,
त्यसको कल्चरल आफ्नो खालको एउटा एस्पेक्ट हुन्छ होइन, सोसल पोजिसनिङ हुन्छ होला, त्यसको त्यो एक खालको हुन्छ नि आफ्नै मौलिक खालको केही विषयवस्तुहरू कथा अनुभवहरू बोकेका हुन्छ। त्यो कुराहरू सबैलाई चाहिँ बाहिर ल्याउनको लागि चाहिँ त्यो टप टु बटम फिल्म मेकिङको सुरु कन्सेप्टदेखि लिएर माथि त्यसको बजारसम्म लैजाने प्रोसेससम्म चाहिँ त्यो खालको भयो भनेदेखि चाहिँ अलिक सजिलो हुन्छ। त्यो भयो भनेदेखि चाहिँ अब यो पछिल्लो भनौँ न एक खालको बिचमा एउटा धेरै मान्छेले चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ अब खेर गयो भन्ने खालको कुरा पनि भएको थियो होइन। त्यो भनेको चाहिँ मेन स्ट्रिम त्यो एकदम के भन्छ तडक भडक गर्ने अथवा फाइट खेल्ने नाच्दा नाच्दै पुरा लस्करै लाएर नाच्न आइपुग्ने खालको त्यो एक खालको जमाना थियो नि होइन। त्योबाट एकदम सेचुरेटेड पोइन्टमा आयो। अब नयाँ के गर्न सकेका छैन, बलिउडले फड्को मार्यो, हलिउड कहाँ पुगिसक्यो अनि हाम्रो नेपाली सिनेमा चाहिँ घिसे पिटेछ भन्ने खालको त्यो एक्चुअली त्यो चाहिँ अब त्यसको अलिकति बढी चाहिँ के भन्छ अलि एक्जाजरेटेड होला, तर त्यो सत्य चाहिँ हो है होइन। दर्शक हिसाबले कति एउटै हेर्नु हो, त्यसलाई रिभाइभ गर्नको लागि चाहिँ एक्चुअली डाइभर्स आइडिया होइन, फरक फरक डिफ्रेन्ट कन्सेप्टहरूलाई अप्नाइएर ल्याइएपछि अनि त्यसको त्यो जुन एक्सर्साइजको प्लेटफर्मलाई पनि ठुलो पार्दै लगेपछि त्यो भएको हो। सो त्यो एक्सर्साइज चाहिँ एकदम कन्टिन्यू हुनुपर्छ जस्तो लाग्छ। त्यसमा चाहिँ अब वुमेनले वुमेनकै मात्रै कथा बोक्ने अथवा चाहिँ मेलले बोकेको चाहिँ एकदम मेल सेन्ट्रिक मात्रै हुन्छ भन्ने जुन ऊबाट चाहिँ दायराबाट सबै बाहिर निक्लिरहेछ नि, त्यो एकदमै बढी चाहिँ प्र्याक्टिसमा आउनुपर्छ होला जस्तो लाग्छ। अनि अर्को चाहिँ मलाई लागेको चाहिँ दर्शकहरूले पनि कतै न कतै अब चाहिँ त्यो फिल्ममा आफूलाई खोज्छन् क्या अहिले चाहिँ, भनेको कतै न कतै त्यो कनेक्ट हुनु पर्यो। नत्र मैले किन पैसा तिरेर जाने अथवा युट्युबमा सर्च गरी किन खोज्ने अथवा कुनै एप हुन्छ त्यो एप डाउनलोड गरेर मैले किन हेर्ने भन्ने क्वेसन चाहिँ सोध्छ होइन। किनभने अहिले चाहिँ इन्टरटेनमेन्टको यति धेरै साधनहरू छ, माध्यमहरू छ, तपाईँले केही सर्टेन पैसा पे गर्नुभयो, तपाईँको टाइम त्यसमा लाउनु भयो र केही थोरै मात्रै त्यसको लागि मेहनत गर्नुभयो भने तपाईँ समक्ष त्यो हाजिर हुन्छ भनेपछि त्यति धेरै बाटाहरू छन् तपाईँले इन्टरटेनमेन्टको लागि। सो मेरो लागि चाहिँ यो चाहिँ उपयुक्त हुन्छ। किन भन्दाखेरि किन मैले त्यहाँ मेरो अनरसिप पाउँछु अथवा मेरो लागि यो नयाँ कन्सेप्ट भयो अथवा यो चाहिँ पुरानो भन्दा अलिकति यसले केही त बोक्छ एटलिस्ट भन्ने खालको त्यो हिसाबको ल्याउनको लागि चाहिँ अभियसली डाइभर्स आइडियाहरू, डाइभर्स क्यारेक्टरहरू, त्यो डाइभर्स क्यारेक्टर कहीँ अन्तरिक्षबाट अर्कै ग्रहबाट लिएर आउनै पर्दैन होइन, हामी समक्ष नै छ के। त्यो चाहिँ यस्तो धेरै हाम्रो समाजमा भएको यति धेरै कुरा चाहिँ समेट्न बाँकी छन्। ती कुराहरूलाई नै कसरी समेट्न सकिन्छ भनेर अलिकति भनौँ न ग्राउन्ड वर्क गरेर त्यो अनुसारले काम गर्दै जाने एकदम ट्रेन्ड अहिले बढाएको छ होइन। खास गरी यङ्गर जेनेरेसनमा जसरी आउनु भएको छ यो फिल्डमा, उहाँहरूले सर्ट फिल्मदेखि लिएर सर्ट फिल्ममा पनि एकदम नुवान्स ल्याएर के, पहिला चाहिँ एकदमै होल एउटा बक्समा ढक्क थियो तर अझै त्यो लेयर्स क्या, इमोसन्सको पनि लेयर हुन्छ, क्यारेक्टरको त्यो रिसाउनेदेखि खुसाउने होइन, त्यो सबै त्यो डिलेमाहरूदेखि सबै कुरा हुन्छ नि त। सो पहिला चाहिँ अलिकति ब्ल्याक एन्ड व्हाइट खालको फिल्महरू कन्सेप्टको रूपमा र क्यारेक्टराइजेसन त्यो ब्ल्याक एन्ड व्हाइट कुरा चाहिँ अब चाहिँ ब्ल्याक एन्ड व्हाइटको बिचमा एउटा ठुलो ग्रे जोन हुन्छ है। त्यो ग्रे जोनमा चाहिँ कहिले ब्ल्याक पनि आउँछ, कहिले व्हाइट पनि आउँछ, त्यहाँ कलरफुल अरू पनि आउँछ भन्ने खालको जसरी ल्याइएछ नि हो, त्यसलाई चाहिँ मजाले अझै एकदम जोड दिँदै लानुपर्छ जस्तो लाग्छ। सो त्यो भएपछि चाहिँ इन्डस्ट्री पनि फर्स्ट होला, दर्शक हिसाबले पनि हलसम्म जाने अथवा सर्च गर्ने होइन, पे गर्ने के गर्ने गरेर हुन्छ त्यो चाहिँ गर्नलाई त्यो जमात पनि तयार छ। धन्यवाद कैलाश। तपाईँले भन्नुभएको कुरा र अघि शान्ताले भन्नुभएको कुरामा थोरै एउटा थप प्रश्न गर्न मन लाग्यो। सम्पदा अथवा शान्ता जसले जवाफ दिनुभए पनि हुन्छ। जस्तो सहभागिता, विभिन्न समुदायको सहभागिता बढाउनु पर्छ भन्ने कुरा भयो। शान्ताले पनि कुनै संस्थागत प्रयास भयो हुन्थ्यो, त्यस्तो विविधता भएका मानिसहरूलाई चाहिँ नि प्राथमिकता दिने भनेर भन्नुभयो। त्यस्तो खालको प्रयासले चाहिँ महिलाहरूमाथि सरकारी प्रयास भयो भने महिलाहरूमाथि अझ बढी भेदभाव हुने डर अथवा चिन्ता चाहिँ छ कि छैन तपाईँहरूलाई? त्यस्तो हुने सम्भावना छ कि छैन होला? यसैमा म भन्नु है, यसैमा म एउटा इक्जाम्पल दिन्छु। हाम्रो नेपालको त के इक्जाम्पल दिने, हलिउडको इक्जाम्पल दिन्छु है। हलिउडमा पनि अस्कर्समा जितेको फिमेल डिरेक्टर जम्मा एकजनाले जितेको छ कि होइन। अस्कर्स जस्तो हुन्छ नि, अब उमा पनि एउटा हर्ट लकर भन्ने सिनेमा छ होइन, त्यो सिनेमाले अनि जहिले पनि जब त्यहाँ अस्कर्स हुन्छ त्यति बेला त्यहाँ पनि यही इस्यु उठ्नुपर्छ कि होइन, फिमेल डिस्क्रिमिनेसन। सोच्नु न भनेपछि यो इस्यु खालि फिमेल डिस्क्रिमिनेसन भनेर कि त्यहाँ पनि यति राम्रो राम्रो फिमेल ड्रिभन सिनेमाहरू हुन्छ, नोमिनेसन पाउँदाखेरि केटाहरूले नोमिनेसन पाउँछ कि
हैन हरेक वर्ष अस्कर्समा पनि यही इस्यु उठ्छ कि किन फिमेललाई नदिएको त भन्ने खालको दिन्छ यसैको राम्रो पक्ष चाहिँ यो अरु यो भेनिस जुन छ यो कान्सहरुले चाहिँ एक किसिमले एउटा वुमेन के फिल्म मेकर्सहरुको पनि यति पर्सेन्ट चाहिँ वुमेन फिल्म मेकर्सको हुनुपर्छ जस्तो शान्ताले भन्नुभयो त्यस्तो उता गरेको छ हाम्रो नेपालमा त्यस्तो किसिमले अब एक्ज्याक्टली त आएको छैन जुन अब चलचित्र बोर्डहरुले र प्रोड्युसर्स एसोसिएसनहरुले गर्नुपर्छ जुन गरि पनि राख्नु भएको छ होला र अहिले अब राम्रो कुरा त निर्देशक समाजमा जो हुनुहुन्छ उहाँ पनि एउटा फिमेलै हुनुहुन्छ हैन सो काम नभएको होइन भइ पनि रहेछ र अर्को कुरा अब हामीलाई नै फिल हुन्छ मलाई नै फिल हुन्छ कि जहाँ काम गर्दा पनि हुन्छ नि जहिले पनि केटाहरुकै बीचमा काम गर्नुपर्ने हुन्छ के स्पेशली लिडरशिप पोजिसनमा त शान्ताले पनि फिल गर्लायो पुरै टाइम केटाहरुकै बीचमा हुन्छ कि हामी यति रेयर फिमेल्सहरु छ नि जो त्यो लिडरशिप पोजिसनमा हैन र स्पेशली फिल्म मेकिङमा फिल्म मेकिङमा पनि कस्तो हुन्छ भन्दा अब वुमेनहरु भनेको केटीहरु भनेको नर्मली कि त मेकअप आर्टिस्टहरु हैन कि त कोरियोग्राफर्सहरु अरु को हुन्छ कि त कस्ट्युममा पनि एडी पनि त्यो एक दुईवटा एडी भनेपछि त्यो एकदमै कम रिप्रेजेन्टेसन अफ वुमेन छ हैन र यसमा चाहिँ म के भन्छु भन्दाखेरि यो चीज चाहिँ फर्स्ट त के रे घरबाट आउनुपर्छ किनभने महिलाहरुको सबैभन्दा ठूलो संघर्ष भनेको मलाई लाग्छ घर हो कि घरबाट हो कि हैन स्पेशली एक त क्रिएटिभ करियर भनेरै संघर्ष गर्नुपर्छ चाहे त्यो मेल होस् फिमेल होस् किनभने एउटा केटाले पनि म फिल्म मेकर बन्छु है भनेर भन्दाखेरि एउटा आमा बुवाले स्वीकार्ने त्यो एउटा उ चाहिँ एकदमै कम छ अहिलेको समाजमा हैन हाम्रो भनेपछि केटाले पनि संघर्ष गर्नुपर्छ केटीले त डबल संघर्ष गर्नुपर्छ त्यो फ्यामिलीबाट हैन किन भन्दा हाम्रो एक त यसमा करियर छैन जुन अगेन मैले भने यो मिसकन्सेप्सन हो यति ठुलो मिसकन्सेप्सन हो कि क्रिएटिभ करियर छैन भन्ने त्यो संघर्ष गर्नुपर्छ अर्को हाम्रो वर्किङ आवर्स एकदमै हुन्छ नि कहिले रातभरि पनि काम गर्नुपर्छ हैन 10 to 5 जब होइन र प्रोजेक्ट बेस्ड काम हुन्छ जहाँ चाहिँ तपाईलाई अब यो एउटा पर मन्थ स्यालेरी आइरहेको थियो एउटा हुँदैन हैन स्यालेरी बेसिसमा हामी काम गर्दैनौँ यति प्यासन ड्रिभन सिनेमा हुन्छ कि तपाईको परिवारले बुझ्दिनु भएन भने भोलि तपाईको पहिला त आमा बुवाले त्यसपछि विवाहित भइसकेपछि हस्बेन्डले के हैन त्यति बेला रातभरि कहाँ गएको त सुटिङमा गएको छ नि त जस्तै मेरै कठपुतलीको टाइममा रातभरि सुटिङ हुन्थ्यो किन भन्दा अब त्यो के रे अब हरर फिल्म थियो अब त्यो सिचुएसनलाई कतिवटा फ्यामिलीले बुझ्दिनुहुन्छ सो गाह्रो छ के फिल्म मेकिङमा सबै पक्षले पनि एउटा केटीको लागि हैन त्यसैले फर्स्ट एम्पावरमेन्ट घरबाट हुनु पर्यो किनभने म बार के भन्छु भन्दाखेरि जब एउटा वुमेन छ नि घरबाट इम्पावर्ड हुन्छ नि उसले बाहिरको युद्ध त मजाले लड्छ के हैन तपाईलाई के गर्ने चलचित्र बोर्डले दियो रे 50% के तर घरबाटै तपाईलाई त्यो प्रेसर आयो तपाईको हस्बेन्डबाट त्यो प्रेसर आयो भने अगेन त्यो वुमेनले यो करियर छोड्नुपर्ने बाध्यता हुन्छ र अहिले नेपालकै सिनारियो हेर्दा पनि जति पनि फिमेल फिल्म मेकर्सहरु छ नि यति राम्रो उहाँहरुले फ्यामिली सपोर्ट पाउनु भएको छ मेरै केसमा भन्यो भने पनि मैले यति फ्यामिली सपोर्ट आज म यति गर्नुको पछाडी यस्तो हुनुको पछाडी त म सबै श्रेय मेरो फ्यामिलीलाई दिन्छु के त्यो फ्यामिलीले यदि मलाई हुन्छ तिमी सक्दैनौ तिमी गर्न के रे तिमी नजाऊ रातभरि के हो यो भनेर भनेको भएर शान्ताको केसमा पनि मलाई लाग्छ त्यही हो मेन फ्यामिली है र अहिले अरु जति पनि फिमेल फिल्म मेकर्स छ ब्लेस्ड खै यो नेपालमा के लकीली चाहिँ उहाँहरुको हस्बेन्डहरु या उहाँहरुको फ्यामिलीहरुले यति फुल सपोर्ट पाउनु भएको छ कि उहाँहरुले सो त्यही भएर म बार त्यही भन्छु कि यो जति पनि जनाले हेर्नु भएको छ पहिला चाहिँ आफ्नो छोरीलाई आफ्नो वाइफलाई आफ्नो बहिनीलाई सपोर्ट गरौँ के हैन त्यो घरबाट त्यो इम्पावरमेन्ट पाइसकेपछि त उलाई चलचित्र बोर्डको त्यो 50% चाहिँदैन के किन भन्दाखेरि एउटा वुमेन छ नि यति पावरफुल हुन्छ कि उसमा त्यो डिटर्मिनेसन भयो भने त 10 वटा के रे केटाहरुलाई त यसरी पछाडिदिन्छ कि साच्चै हो यो चाहिँ एकदम ट्रु हो त्यति धेरै ट्यालेन्ट त्यति धेरै क्रिएटिभिटी त्यति धेरै त्यो के रे त्यो हुन्छ कि उनीहरुमा तर के भइदिन्छ भन्दा यति पहिला त म त्यही भएर अगेन आउँछु घर परिवार फ्यामिली त्यो फ्यामिली सपोर्ट र त्यो फ्यामिलीले त्यो सपोर्ट गरेर त्यो छोरीलाई पठायो भने शान्ता जस्तो छोरी म जस्तो छोरी रिचा जस्तो केकी जस्तो सम्झना दिदी जस्तो रेखा थापा जस्तो हैन अझ एक्जाम्पल लिऊ आशा मगराती जस्तो यस्तो वुमेनहरु जो आजको फिल्म मेकिङ फिल्डमा हुनुहुन्छ हैन जो चाहिँ एक्जाम्पल्स हो हैन सुरक्षा पन्त हुनुहुन्छ त्यसपछि धेरै जना भनौं न त्यस्तो वुमेनहरु चाहिँ निस्किनुहुन्छ कि निस्किने क्रम बढ्दो पनि छ एकदमै बढ्दो पनि छ त्यही भएर म चाहिँ यो किन भन्दा यो जुन यो चलचित्र बोर्डहरुले यो यति 50% दिनुहुन्छ त्यो पनि दिनुपर्छ नदिनु पर्ने चाहिँ होइन एकदमै दिनुपर्छ हैन तर
चाहिँ त्यो इम्पावरमेन्ट चाहिँ अरू लेभलहरूबाट पनि हुनुपर्छ। र अर्को कुरा चाहिँ म जति पनि जो पनि वुमेनहरूले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्छु भने हेर्नु गाह्रो छ, सगरमाथा चढ्न गाह्रो छ, तर जसले त्यो मुस्किल के अरे सरी जसले त्यो गाह्रो यात्रा हिँड्यो नि त्यही सफल हुन्छ कि। त्यही भएर मलाई लाग्छ शान्ताको जर्नी पनि त्यही हो, मेरो जर्नी पनि त्यही हो होइन। म पनि अब नेपाल के अरे बम्बे जाँदाखेरि डर थियो एउटा केटीले कसरी गर्न सक्छ के हुन्छ, तर हुँदो रहेछ नि त, हामी नै एउटा एक्जाम्पल बन्यो नि त। त्यसैले गाह्रो छ होला तर तपाईँमा डिटर्मिनेसन छ भने चाहिँ तपाईँले गर्नुहुन्छ। त्यो डिटर्मिनेसन चाहिँ तपाईँभित्र हुनु पर्यो कि। त्यो भयो भने त तपाईँले मतलब यु विल एक्सेल इन इट। र त्यसपछि त तपाईँलाई हुन्छ नि एकपल्टको सङ्घर्ष हो प्रुभ गर्नलाई, त्यसपछि त तपाईँले यति सपोर्ट पाउनुहुन्छ, यति माया पाउनुहुन्छ। फिल्म इन्डस्ट्री हाम्रो एउटा राम्रो चिज चाहिँ के छ भन्दा हाम्रो फिल्म इन्डस्ट्री शान्ताले पनि फिल गर्नु होला, जब त्यो फिल्म बन्छ नि त्यो परिवार जस्तो हुन्छ कि होइन। सँगै खान्छौँ, सँगै बस्छौँ, प्रोटेक्ट के अरे अब त्यो मतलब एउटा यस्तो सेफ एउटा प्रोटेक्सन एउटा हुन्छ नि, एउटा एकअर्कालाई हामी प्रोटेक्ट गर्छौँ होइन, लाइफ टाइम फ्रेन्ड्स बन्छौँ सँगै, एउटा त्यस्तो खालको माहौल हुन्छ कि हाम्रो फिल्मको। सबै फिल्मको माहौल खराब हुँदैन, अघि पनि मैले भनिहालेँ। सो त्यो माहौलमा यहाँहरूलाई वेलकम छ। यहाँहरूसँग त्यो डिटर्मिनेसन प्रति हुन्छ नि एउटा के भन्ने एउटा प्यासन लिएर आउनुभयो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद सम्पदा। अब शान्तालाई पनि अन्तिम प्रश्न सोध्नतिर जाउँ। नयाँ चलचित्र क्षेत्रमा प्रवेश गर्न लागेका नयाँ महिलाहरूलाई के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब पहिलो कुरा त आफ्नो क्षमता नै राम्रो बनाएर आउने हो होइन। अब सबैजनालाई अब त्यो किसिमको एक्सेस नहुन सक्छ, फिल्म कलेज गएर पढ्ने होइन, अब युनिभर्सिटी बाहिर गएर पढ्न सक्ने क्षमता नहुन सक्छ, एक्सेस नहुन सक्छ। तर अहिलेको यो जमानामा तपाईँले जे जहाँबाट पनि सिक्न सक्नुहुन्छ। इन्टरनेट छ होइन, हातमा इन्टरनेट छ, तपाईँले एउटा गुगल गर्नुभयो भने फिल्म मेकिङकोदेखि लिएर डकुमेन्ट्रीदेखि लिएर जर्नलिजमदेखि लिएर हरेक चिजहरू पढ्न सक्नुहुन्छ होइन। सो पढ्नलाई आफ्नो क्षमता चाहिँ बढाउनको लागि चाहिँ लिमिटेसन छैन, पहिलो त्यो गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ अघि सम्पदाले भने जस्तै आफूमा चाहिँ त्यो म गर्छु भनेर आउनु पर्यो। र कुनै पनि क्षेत्रमा आउनु ठुलो कुरो होइन, गर्नु ठुलो कुरो होइन, स्टार्ट गर्नु ठुलो कुरो होइन होइन, तर त्यसमा टिकिराख्नुलाई चाहिँ एकदमै ठुलो कुरा हो होइन। अब त्यसमा कति चिजहरू स्ट्रगल्सहरू हुन्छ, अब के चिजहरू आउँछ मानसिक रूपमा, अब शारीरिक रूपमा कति कुराहरू भोग्नु पर्ने हुन्छ होइन। त्यसलाई ट्याकल गर्ने कुराहरूमा चाहिँ आफू पनि प्रिपेयर भएर आउने। र अब त्यो चिजको त्यस्तो उहाँहरू नयाँ भाइ बहिनी अथवा नयाँ फिल्म मेकरहरू जति पनि आउनुहुन्छ उहाँहरूको अब फ्यामिलीको कुराहरू अघि सम्पदाले भनिसक्यो, आफ्नो क्षमता अभिवृद्धि गर्ने कुराहरू भयो होइन, आफू गर्न सक्छु भन्ने चाहिँ डेडिकेसनको कुराहरू भयो। त्यो आफ्नो सँगसँगै हामीले पनि हामी जो काम गरिरहेछौँ अलरेडी काम गरिरहेकोहरूले पनि त्यो किसिमको वातावरण बनाइदियो भने चाहिँ उहाँहरूलाई चाहिँ टिकिराख्न र नयाँ किसिमको चाहिँ एउटा माहौल पनि तयार हुन्छ जस्तो लाग्छ। अनि डाइभर्स चाहिँ रिप्रेजेन्टेसन पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धन्यवाद शान्ता। अनि अन्तिममा म सबै सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु। आज फिल्म मेकरहरूको चाहिँ एउटा यात्रा, एउटा सङ्घर्ष र एउटा लैङ्गिक विश्लेषण मात्रै होइन, अगाडि जाने बाटो पनि भनिदिनु भएको छ सबैले होइन। तपाईँहरूको समयको लागि धेरै धन्यवाद, छलफलको लागि धन्यवाद। आजलाई बिदा लिउँ है त। Thank you so much, Siva. Thank you. ल, Thank you. Bye.